आठ गुरु भन्नुहुन्छ, तपाईँको फलानु पात्रको फलानु प्रसङ्ग पढेर म रोएँ, लेख्दाखेरि म पनि रोएकै हुन्छु। मैले कर्णाली ब्लुजको नाम भने, तपाईँ त्यो किताबको लेखक हुनै सक्दैन, म वाल्ल परेँ, त्यसको लेखक बुढो हुनुपर्छ। एकजना पाठक भने माइक्रोमा भेटिनु भएको थियो, म पछिल्लो सिटमा थिएँ, उहाँ अघिल्लो सिटमा मतिर फर्केर बस्नुभएको युवती, सायद 19-20 एक्लो पढ्ने मौका मैले हालसालै पाएँ। करिब 3 दिन लगाएर एक्लोका पात्रहरूसित घुलमिल गरियो। त्यसो त कर्णाली ब्लुज पढेको पनि निकै समय भइसक्यो, तर पनि सम्पूर्ण कथावस्तु अहिलेसम्म मेरो मानसपटलमा छचल्किरहन्छ। आफ्नै आत्मकथा पढे जस्तो लाग्छ मलाई। बुद्धिसागरका हरेक कृतिहरूमा आफ्नोपन पाइन्छ, भोगाई र अनुभव पाइन्छ। हुन त कर्णाली ब्लुजपछि बुद्धिसागरका फिरफिरे र एक्लो जस्ता उत्कृष्ट कृतिहरू प्रकाशित भइसकेका छन्। अहिले बजारमा एक्लो झनै लोकप्रिय बन्दै गएको छ। कर्णाली ब्लुज र एक्लो जस्ता कृतिहरूको विशिष्ट स्थान छ नेपाली साहित्यमा। आफ्नै आत्मकथाको पनडुब्बीमा सयर गरिरहेको भान हुन्छ यो उपन्यास पढिरहँदा। उपन्यासका हरेक पात्रहरूसित घुलमिल हुँदा आफ्ना आँसु रोक्न सक्ने सायदै कोही होला। एक्लो श्रीको कथा हो, श्रीसितै जोडिएर आउने अरू मानिसको पनि कथा हो। सबैका केही न केही सपना छन्। सहरको यो भागदौडमा श्री कहीँ पुग्न चाहन्छ तर हिँड्न जान्दैन। ऊ केही बन्न चाहन्छ तर कसरी बन्ने पत्तो पाउँदैन। एक मानिसको उतार चढावमा अनेक मानिस जोडिन्छन्। एक्लो यो सहरमा अनेक सपना बोकेर रिङरोडभित्र फनफनी घुमिरहने पात्रहरूको कथा पनि हो, जो हो हल्लामा त छन् तर आफूभित्र विराट एक्लोपन बोकेर हिँडिरहेका छन्। एक्लो सबै एक्लाहरूको कथा हो। सानै छँदा मैले आमालाई सोधेको थिएँ, आमा म कहाँ जन्मेको हो? तँलाई त बाटामा भेटाएक्यौँ, आमाले हाँस्दै भन्नुभएको थियो। दिदी पनि होमा हो मिलाउँदै हाँसेकी थिइन्। म ठुस्स परेको थिएँ, मेरा गाला पुक्क भएका थिए, अनुहार पिलपिल भएको थियो। म बाटोमा पो भेटिएको हुँ? मैले कल्पना गरेको थिएँ, कसले छोड्यो होला मलाई बाटामा? को होलान् मेरा बार आमा? सायद बेसरमको झाडी या त ठुलो सालको रुखमुनतिर म भेटिएको हुँदो। आमाले बुझ्नुभएको थियो, छोरो दुःखी भयो, आँस्दै मेरो हात समाउँदै आफूतिर तानेर भन्नुभएको थियो, नरो त मेरै छोरा होस्। मौसम उराट लाग्दो थियो, सूर्य पनि आकाशको किनारै किनार हिँडिरहेको थियो। आकाशको दक्षिण पुछारमा बादल टल्किरहेको थियो। दसैँको मौसम पनि उराट लाग्दो देखिएको थियो। किम्बुको रुखमा चरा थपक्क बस्थे, चुच्चाले पखेटा कनाउँथे र भुर्र उठ्थे। आमा अमौरी खोलाबाट गाई गोरुको पछि पछि घर फर्किँदै हुनुहुन्थ्यो। अचानक आमाको ठुलो पेट चल्मलायो, अगाडिको बाटो कोल्टी पर्न थाल्यो, आमाका गोडा धर्मराए, तल्लो पेटमा तिखो सुल रोपिए जस्तो भयो। गोठनेर पुग्दा आँखा फुस्रा भए। गोठछेउको अग्लो फलेदोको रुखमुनतिर आमा टुक्रुक्क बस्नुभयो। छेउका पर्खालमा छेपाराहरू खत्रा खुत्रु गरिरहेका थिए। आमाको सास फुल्न थाल्यो, मूर्छा पर्न लागे चाहिँ आमा बटारिनु भयो। बाँसघारीमा काग कराइरहेका थिए। आमाका अनुहारका छाला तनक्क तन्किए, कञ्चटको नसा फुल्न थाले, रगतको रफ्तार बढ्यो, आँखामा डम्मा आँसु भरियो, गाला थरथर आए। आमाले हातभरि दुबो अठ्याउनु भयो, एकमुठी दुबो उखल्लियो, आँखाबाट आँसु छल्कियो। एउटा मसिनो चित्कारले बाँसका टुप्पा टुप्पामा लहराइरहेका काग भुर्र उडे। टाउको यताउता बटारिरहेको छेपारो काँतर आँखा बनाएर खुत्रुक्क काठका छेस्का छेस्कीभित्र पस्यो, अनि म जन्मिए। म जन्मेको थाहा पाएर बा कटासी बजारबाट साइकल कुदाउँदै घर आइपुग्नु भएको थियो। मेरो अनुहार टोलाउँदै हेर्नुभएको थियो। खुसीले बाका आँखाका चेप रसाएका थिए। मलाई आकाशतिर उठाएर बाले भन्नुभएको थियो, मेरो छोरोको भाग्य फराकिलो होस्। एक दिन राति मलाई बेसमारी निहालेर बाले आमालाई भन्नुभएको थियो, यसको निधार ठुलो छ, यो भाग्यमानी छ, पैतालामा कोठी रहेछ, जीवनमा यसले धेरै हिँड्नुपर्छ, तर यसले हामीलाई छाडेर कतै जान्न। यति सुनिसकेपछि म आमाको काखमा लुटपुटेको थिएँ। आमाले मेरा पोक्चे गाला सुमसुमाउँदै भन्नुभएको थियो, भन त ठुलो भएपछि हामीलाई छाडेर जान्छस्? नाइ, म कतै जान्न, मैले भनेको थिएँ।
पहिलो दिन कोलपुर टिचिङ अस्पतालको ठूलो गेटभन्दा म ठिङ्ग उभिए। मेरो सास फुलिरहेको थियो। मैले एकपल्ट आफूलाई निहालेँ। कालो छाला जुत्ता धुलोले मैलेको थियो। निलो जिन्स प्यान्टको घुँडानिर धब्बा बसेको थियो। सर्टबाट बसको चर्को गन्ध आइरहेको थियो। पिठ्यौँको झोलाको हाल के होला मैले हेर्ने जाँगरै चलाइन। घाम चर्केको थियो तालु नै पगाल्ने गरी। पसिना त गालाभरि दगुरिरहेको थियो। आँत सुक्खा थियो। म गहिरो तिर्खाले छटपटिएको थिएँ। गेटपालीले एउटा मान्छेलाई बाटो देखाइरहेको थियो। म हस्याङ फस्याङ गर्दै उछेउ पुगेँ। उसले मलाई खुब निहालेर सोध्यो, के खोज्यौ? इमर्जेन्सी वार्ड कता हो? मैले सोधेँ। बिरामी छ? छ, हतारमा भने हिजै ल्याएको रे। उसले कलेटी परेका ओठ चुच्याउँदै दायाँतिर इसारा गर्यो। म त्यतै कुदेँ। जीवनमा पहिलोपल्ट म यति हतारमा थिएँ। लुला हुँदै भएका गोडा लतार्दै भित्र बसेँ। इमर्जेन्सी वार्डको ढोका अलिकति उग्रेको थियो। घ्यार र आवाज आयो। म पछाडि फर्किएँ। एउटा मानिस खाली स्ट्रेचर घिसारिरहेको थियो। मैले ढोका धकेलेँ। भित्रबाट औषधि र पसिनाको गन्ध मेरा नाकका पोरामा आएर ठोक्कियो। भित्र लहरै बेडमा मानिस अचेत भएर लडिरहेका थिए। कोही उत्तानो, कोही कोल्टे त कोही घोप्टो। धेरैको अनुहारमा छटपटी र पसिना भरिएको थियो। तिनै मानिसको बीचमा उनी पनि थिए जसलाई मैले टाढैबाट चिने। कसरी खङ्ग्रङ्ग सुकेको उज्यान थाक्रामा सुकाउन फिजाए चाहिँ निलो इष्टकोट फिजारिएको थियो। टाँकहरू कतै झरेछन्। इष्टकोट बेडका थुप्रिएको थियो। म छेउमा पुगेँ। झोला झुकेर थपक्क बेडमुनतिर घुसारिदिएँ। उनका आँखा अझै बन्द थिए। अनुहारभर पसिना र पीडा, भाँसिएको कञ्चट, गालाका बीचमा बढेको हड्डी। उनको दायाँ हात हावामा थरथराइदिएको थियो। कस्तो कमजोर भएछ! पात चाहिँ हल्लिरहेको। म छेउमा उभिरहेँ। उनका ओठ अलिकति खुल्थेर बन्द हुन्थे। गाइती ढुकुरको चुच्चो झैँ कपाल पनि त जम्मै झरेछन्। जति बाँकी थिए कपास जस्ता देखिन्थे। उभिन्डिएको सलाइनको बोतलबाट तप तप पानी तप्किरहेको थियो। बायाँ हातको नसामा घोपिएको थियो सलाइनको मसिनो पाइप। उनी एकपल्ट बरबराए तर मैले बुझिनँ। तेस्रो बेडको पल्लोपट्टि हरियो पर्दाभित्रबाट मसिनो आवाज आइरहेको थियो। अलिकति टाउको बटार्दै मैले आफ्नो आँखा गुमाएँ। सेतो सर्टमा सजिएकी नर्स हाँसी, सिरिन्जका टुप्पामा जमेको हावा फुस्सा फाल्दै एकछिन अड्डिए। सिरिन्जको टुप्पामा चोराउलाले प्याट्ट प्याट्ट हिर्काए। यता बेडमा उनी बिस्तारै छटपटाए। म उनको सिरानमा दुबोमाथि खसेको पात झैँ थपक्क बसेँ। उनी छटपटाइरहेका थिए। बेला बेला घाइते मुसा झैँ बटारिन्थे। उत्तानो पल्टिँदा घाँटीबीचको सानो खोपेल्टोमा पसिना डम्म भरिएका थिए। मैले बेडको तन्नाले पुछिदिएँ र उनलाई टाउकोदेखि गोडासम्म, गोडादेखि टाउकोसम्म निहालेँ। निद्रामा सधैँ थरथराइरहने दायाँ गोडामा पनि कुनै कम्पन थिएन। मैले चिटचिट पसिना भरिएको उनको निधारमा बिस्तारै हात राखेँ। तालुका नसाहरू सल्याङ बल्याङ बौलाएका थिए। उनले थाहा पाए, कोही आयो। उनको अनुहार खजमजियो। आँखा उगार्न खोजे तर उग्रिएन। आँखाका चेप चेपमा छिपछिप पानी बग्न थाले। मैले पुछिदिएँ। उनले सुस्केर हाले। यता मेरो आँखा पीरा भएर डम्म भरिए। मैले सुस्तरी बोलाएँ, बा। अनुहार बिगार्दै बाले बन्द आँखा अलिकति उगार्नुभयो। जलहाँस चाहिँ तैरिरहेको हातले केही खोज्यो। मैले त्यो हात आफ्नो हातमा लिएँ। दायाँ आइस, बाको आवाज मलिन भयो। यतिका बेर किन लगाइस् भन् त? टाइममा बस पाइएन। मैले बाको हात समाएँ। सन्चै छस्? बाले सासले सोध्नुभयो। राम्ररी पढ्नु। म काठमाडौँ हिँड्नु अघि बाको आवाज सफा थियो, अनुहार पनि चकिलो। अहिले भने बिरामी हुनुहुन्छ, कष्ट गरी गरी थुक निलिरहेको। बाको रोगी अनुहार पहिलिएको पात जस्तो छ। बाको सास बर्खाको खोला जस्तो। नर्स आई एकपल्ट बाको बेडतिर हेरी, दुब्लो कायाको मलाई पनि हेरी र अर्को बेडमा पुगी। म आएदेखि घोप्टो परिरहेको मानिस अझै पनि घोप्टो परिरहेको थियो। नर्सले सिरिन्ज निकाली। छेउकी आई मैले उसको निधार छुँदै जगाएँ। नर्सले पाखुराको बीचतिर सिरिन्ज रोपिदिए। सिरिन्जको फेद धकेली, कपासले एकछिन मलिदिए। आइमाईको हात समाएर बिरामीको पाखुरामा राखिदिए। नर्स मेरै छेउ आई। म सरक्क उठेँ। उसले सलाइनको बोतलमा चोराउनाले दुईपल्ट हिर्काए। जाने बेला बाको मुखको दाहिनेतिर थर्मामिटर राखिदिए। झिक्न नदिनु होला है भनी
बाले टाउको यताउता हल्लाउनु भयो। मुख छेउमा बायाँ हात पुर्याउनै लाग्दा मैले पनि आफ्नो हात हतारमा त्यतातिर सोझाएँ, तर बाले थर्मोमिटर चलाउनु भएन। आमा कता गई? बाले सोध्नुभयो। थर्मोमिटरको टुप्पो हल्लियो। आमा, मलाई अचानक हिक्का छुट्ला जस्तो भयो। 5 वर्ष अघि मैले उहाँका खुट्टा छुँदा भनेको थिएँ, गएँ आमा, पुगेपछि फोन गर्छु। म पखेटा बलियो भएको बचेरा चाहिँ उड्न चाहन्थेँ, पुग्न चाहन्थेँ लोककथाको देश काठमाडौँ। कालीकोटमा चामल र व्यापारीका सामान बोकेर आएको हेलिकप्टरका पङ्खा सुर्खेत फर्किन फनन्न फनन्न घुमिसकेका थिए। ठूलो स्वरमा हेलिकप्टर पहाडका खोज खोज र सल्लाहघारीका पोथ्रा पोथ्रीसम्म गर्जिसकेको थियो। हेलिकप्टरले बनाएको हावाको भुमरी दुलो र बालुवासित आकाश छुने गरी उड्न थालिसकेको थियो। दसना सिरक, सिमी र घिउ सबै हेलिकप्टरभित्र पुगिसकेका थिए। म पहिलोपल्ट बाआमासँग छुट्टिँदै थिएँ। इन्द्रणीबाट छुट्टिरहेको एक टुक्रा रङ जाएँ। म आमाका गोडामा निहुरेको थिएँ। आमाले पनि मेरो घुँगुरिएको कपालका फेदसम्म औँला पुर्याउँदै भन्नुभएको थियो, राम्ररी जानु, घर नबिर्सनु। म रन्थनिएको थिएँ। म मेरा बाआमालाई कसरी बिर्स्यौँला, र कहीँ मेरा आँखाहरू धमिला भएका थिए। दङदङ्गिँदै हेलिकप्टर आकाशतिर उक्लिएको थियो। सिसाको झ्यालमा टाउको अड्याउँदै मैले तल हेरेको थिएँ। हेलिकप्टर बादलका खुट्किला टेक्दै उक्लिएको थियो। मैले देखेँ आमा साडीको सबकोले मुख छोप्दै आकाशतिर हेरिरहनु भएको थियो, महलको एक्लो रुख मन्तिर उभिएर, रुख जस्तै उदास। ए, यो त आइपुगेछ, आमाको आवाज आयो। ढोका छेउ उभिनु भएको रहेछ। पतझडमा सुकेको किम्बुको रुख चाहिँ, हातमा 2 बोतल सलाइन र केही सिरिन्ज थिए। ढोका थरथराइरहेकै थियो। अँ, भर्खरै आएको हुँ, कहाँ जानुभएको थियो? औषधि लिन, एक्लै थिएँ, कता कता भ्याउनु, त आइपुगेछस्, सास आयो। मैले आमालाई निहालेँ। खोइ त्यो ओठको सूर्यमुखी, खोइ ती पुक्क गाला, खोइ त्यो लामो कपाल। नकोरेको कपाल थोत्रो कुचो झैँ पातलिसकेका थिए। भित्रसम्म धसिएका गालामा काला काला धब्बा आएछन्। अनुहारभरि फैलेछन् बुढौली र निराशाका धर्कै धर्का। मैलो ब्लाउज पनि शरीरमा टाँगे जस्तो। आमा मुस्काउन खोज्नुभयो, तर दाँत मात्र देखिए। मेरो अनुहारको छाला अनायास तन्कँदै गयो, उक्किन्छ कि जस्तो। हतारमा आमाका गोडा छुन खोज्दा भरिएको गाग्रीबाट पानी झैँ आँसु छल्कियो। किन रुन्छ यो? आमाको आवाज आयो, काँप्यो। तुवालो लागे झैँ मेरा अगाडिका सारा दृश्य धमिलिँदै गए। आमाको अनुहार पनि, आमाका ओठ काँपिरहेका थिए। तल्लो ओठलाई माथिल्ला दाँतले टोकेर आफूलाई थाम्नुभयो। बेड छेउ आएर एकछिन सलाइन पानीतिर हेर्नुभयो, अनि बाको अनुहार, सलाइन र सिरिन्ज ड्रअरमा राख्नुभयो। म अझै झोक्राइरहेको थिएँ। पल्लो बेडकी आइमाईले मलाई ठुलो ठुलो हेरिरहेकी रहेछ। उसले सोधी, यी छोरा हुन्? हो। आमा अलिकति मुस्कुराउनु भयो। आजै काठमाडौँबाट आएको। कति वर्षका भएका छन्? लक्का जवान छन्। 22 त लाग्यो होला। आमाले मेरो कपाल चम्सुमाउनु भयो। मेरो आँखामा केही बिजाए जस्तो भयो। मैले आँखा मिचेँ। आइमाईले मतिर हेर्दै भने, बाबु नरौ, यति भनेपछि सलको टुप्पाले आफ्ना आँसु पुछी उल्टो दिशामा फर्केर। दुब्लै छस् त? आमाले सोध्नुभयो। सरा राम्ररी खाए पो? फिस्स हाँसे। कहिले खबर पाइस् तेरा बाई बिरामी भएको? मैले सम्झेँ, हिजो साँझ पक्क टेरा फर्काँदा दैलोको तालचामा एउटा पर्चा खुजमुजेर झुन्डिएको थियो। अक्षरहरू एकदमै बाङ्गा टिङ्गा थिए। तुरन्त कोवलपुर टिचिङ हस्पिटल जाने, ड्याडी बिरामी हुनुहुन्छ, 2:30 फोन आएको थियो। यस्तो लेखाइ र भाषा घरबेटीकी छोरीको हुनुपर्छ, मैले अड्कल काटेको थिएँ। माथिल्लो तलामा उक्लेर सोधिन कसले टिपाएको थियो यो खबर। बिरामी पन्छी झैँ बाको झल्को मेरो कोठामा पछारिएको थियो। को भएको हो र? आमालाई सोधेँ। आमाले सुनाउनु भयो, 4 दिन अगाडि बा भात खाएर एकछिन अगेनामा हात सेकाउँदै केही सोचिरहनु भएको थियो। आमा भाँडा माझ्न बाहिर निस्कनु भयो। फर्काँदा त बा उत्तानु पर्नुभएको रहेछ। बाका हातखुट्टा कुजिएर चल्नै छाडेका रहेछन्। बा बेहोस हुनुभएको रहेछ। अनि त 3 दिनसम्म आमाले पारीको अग्लो भर्ताको डाँडा हेर्नुभयो। हेलिकप्टरको सडक त्यतै त हो नि। त्यही बाटो सुर्खेतबाट हिँडेको तातो बतास चिसिँदै आयो। केही बादल आए, आए केही चराहरू, तर हेलिकप्टर आएन। बल्ल 3 दिनपछि हेलिकप्टर आयो। युएनको हेलिकप्टर स्वर्गबाट झरे झैँ रवाफसँग बस्यो। त्यो हेलिकप्टर जनयुद्धको रिपोर्ट लिन आएको थियो। हेलिकप्टरबाट ओर्लेका केटाकेटीले हेलिप्याडमा बसेर आफ्ना तातेका छाती चिसो बतासले सेके। ब्युटिफुल माउन्टेनका अगाडि उभिएर फोटा खिचे। हतार हतार बालाई कम्बलमा तुल्याउँदै केही मानिस हेलिप्याड उक्लिए। पछि पछि जगमा पानी बोकेर हतार हतार हिँडिरहेकी आइमाई मेरी आमा नै हुनुहुन्थ्यो। हेलिकप्टरमा आएकी कालो चस्मा लगाएकी युवती पारी कोटबाडातिर हेरेर आनन्द
आनन्दित भइरहेकी थिए। हतारिँदै आएका मानिसको भिड देखेर एकछिन अत्तालिए। छेउको अग्लो अमेरिकानेले कानै छेउ केही फुसफुसायो। केटी एकछिन भिडतिर हेर्दै उभिरहे, नजिक आई, भिडसहित बिरामीको फोटो खिची। के भयो उहाँलाई? उसले सोधी। मर्नु र बाँच्नुको दोधारमा हुनुहुन्छ बाजा, कसैले भन्यो। यु सुड कल द डाक्टर। डाक्टर? कसैले प्याच्छ भन्यो। मरिगया सबै, यो कालीकोटा के आउँदा हुन्? अब के गर्नुहुन्छ? बजै नेपालगञ्जतिर लैजालिन्, कसैले आमालाई देखाउँदै भन्यो। हेलिकप्टरमा सिट पाइने छ कि? हाउस्याग, उसले यति भनी प्रश्नको जवाफ दिइन, फर्की। धुलोले मैलेको हेलिप्याडमा आमा टुक्रुक बसिरहनु भयो। यस्तो बिरामी देख्दा त लगिदेला नि भन्ने आश गर्दै जिल्ला प्रशासन र प्रहरी कार्यालयसम्म पुगेर ती सबै फर्किए जो हेलिकप्टरमा आएका थिए। हेलिकप्टरका ड्राइभर कुहिरे साफलाई आमाले टोल्याउँदै हेर्नुभयो, बोल्न सक्नु भएन। हेलिकप्टरका पङ्खा घुम्न थाले। एकैछिनमा हेलिकप्टर जुरुक्क उचालियो, फनक्क घुम्यो र सबैका आँखामा धुलो छरेर अलग भइदियो। हातमा आइपुगेको आशा र भरको अन्तिम त्यान्द्रो पनि चटक्क चुडेपछि आमा थ्याच्छ भुइँमा थचारिनु भयो। बजै नआतिनुहोस्, कसैको मलिन आवाज पनि आयो। अर्को आउँछ। बाह्र बजेपछिको बतास सधैँ उत्तिएर छेउको महलको रुखलाई लुस्न आइपुग्थ्यो। त्यस दिन पनि आइपुग्यो। हाँगा हाँगा पात पातमा झुन्डिएर चच्चौही खेल्दै मान्छेका आँखा आँखामा बिजायो। बाला पुर्याउन आएकाहरू बिस्तारै बजारतिर झर्न थाले। मौन। बाला होस् थिएन। कहाँ छु म? उत्तानो पर्दा माथितिर तन्किएको छाती तलमाथि भइरहेको थियो। ओठहरू खडेरीको खेत झैँ सुक्खा थिए। ती ओठबाट जम्बा दुई कुरा दोहोरिरहन्थे, पानी र छोरो आयो। यसैलाई भाग्य भन्छन्। साढे तीन दिनपछि भर्तालेको टुप्पामा एउटा भँगेरा उक्ले जस्तो देखियो। लौ बजै हेलिकप्टर आयो, कोही करायो। आमाले आँखामाथि हत्केलाको ढकनी राखेर भर्ताको डाँडातिर हेर्नुभयो। त्यो भँगेरा पछि ढुकुर, पछि चिल, पछि बाख्रो, पछि गाई, पछि हात्ती हुँदै हेलिकप्टर भयो। भटट्ट आवाज आयो। हेलिकप्टर तीखो आवाजमा सदरमुकाममाथिबाट चुलीमालिकाको कुमकुममा एक फन्का लगाएर भुइँमा बस्यो। लौ त बजै हँसिला बाजेलाई लिएर फर्कनु। बाला हेलिकप्टर चढाएपछि धेरैले भने तपाईँको घर हामी हेरिदिउँला। हेलिकप्टर नेपालगञ्ज पुग्यो। नेपालगञ्ज एयरपोर्टमा आमाले मान्छेको हात च्याप्प समाउँदै भन्नुभएछ, ए भाइ एम्बुलेन्स खोजिदेऊ। सुर्खेत रोड हुँदै एम्बुलेन्स कोलपुरतिर उडे चाहिँ कुद्यो। बाको टाउको आफ्नो काखमा राखेर आमाले झ्यालको सिसाबाट बाहिर हेर्नुभयो। छुट्दै गएका र आउँदै गरेका बिजुलीका पोल, टाँगावाल, रिक्सा, फराकिला खेत, घरका भित्तामा टाँसेका पुराना फिल्मी पोस्टर, हस्पिटल अनि आकस्मिक कक्ष। ढिलो गरी आएको डाक्टर कुर्लिएछ, यति ढिला किन ल्याएको? आमा मौन। आमाले बाको छातीमा पुग्यो। छातीका सेता खैरा रङको झाडीमा यताउता खरायो झैँ चलमलायो। डाक्टरले आफ्ना ओठ बिस्तारै फटकार्दै घडीमा बाको धड्कन गर्यो। केही बोलेन, प्याड झिक्यो र खर र कलम दगुरायो। फार्मेसीले बुझेर दियो दुई सलाइन तीन सिरिन्ज। अनि पो सलाइनको लहरो नर्सले बाको देब्रे नाडीमा गहना झैँ उनी दिए। त्यसपछि आमाले मलाई फोन गर्नुभएको रहेछ। उज्यालो अनुहार भएको डाक्टर गर्दनमा आला झुन्ड्याएर बेड चौधको छेउमा उभियो। पावरदार चस्माभित्र उसको आँखा ठुल्ठुला देखिन्थे। उसले सोध्यो, उहाँलाई अहिले कस्तो छ? उस्तै छ। आमाले आशा भरिएका आँखाले डाक्टरलाई हेर्नुभयो। डाक्टरले बाको पसिना परिए भरिएको निधार छुँदै बाको कान्नेर झुकेर सोध्यो, तपाईँलाई कस्तो छ? टाउको फुट्नै लागेको छ। बा अलिकति थरथराउनु भयो, जसरी शरीरमा पानी पर्दा गाईको पिठ्यौँ थरथराउँछ। ओके, डाक्टर उभियो, गोजीबाट प्याड झिक्यो र खर र फेरि कागजको सेतो सतहमा कलम दगुरायो। ध्यारो च्यात्दै मतिर बढाउँदै भन्यो, यो पेनकिलर हो, दुई चक्की खुवाउनु होला। बाला के भएको हो डाक्टर साहब? ब्रेन ह्याम्रेज, डाक्टरले बाको दायाँ हात समाएर एकछिन औँला चलाउँदै भन्यो। म अवाक पाएँ। उसले बाको कानमा मन्त्र चाहिँ बिस्तारै फुक्यो, औँला चलाउनुहोस् त। बाले कोसिस गर्नुभयो तर ती काटिएका रुखका हाँगा जस्ता थिए, चल्मलाएनन्। दायाँ दिमागको नसा फुटेर रगत जमेको छ, उसले मतिर फर्केर भन्यो, दायाँ हात खुट्टा चल्दैनन्, प्यारालाइसिस भएको छ। ठिक हुन्छ त? मैले सोधेँ। अब हस्पिटल आछौ भाइ, ठिक त भइहाल्छ, टुकुटुकु हिँड्दै जानुहुन्छ, तर कति दिन लाग्छ सिटी स्क्यान नगरी भन्न सक्दिनँ। मेरो मन छङ्गा भयो। हिँड्ने बेला डाक्टरले भन्यो, चिन्ता लिनु पर्दैन। कार्यक्रम श्रुति सम्वेगमा हामीले अहिले सुनिरहेको वाचन बुद्धिसागरको उपन्यास कर्णाली ब्लुजको वाचन हो। यसको बाँकी अंश केही बेरमा वाचन हुनेछ। उज्यालो सुन्दै गर्नुहोला।
कार्यक्रम श्रुति सम्वेक तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम रेडियो ताप्लेजुङ झापाको एफएम मेची ट्युन्स र बिर्ता एफएम धरानको विजयपुर एफएम भोजपुरको रेडियो चमलुङमा एफएम सिन्धुलीको रेडियो सहारा खोटाङको हलेसी एफएम रेडियो बर्दिवास सर्लाहीको रेडियो एकता रौतहटको नुन्थर एफएम रामेछापको रेडियो तीनलाल खोटाङको हलेसी एफएम दोलखा जिरीको रेडियो हिमाली नुवाकोट एफएम मकवानपुरको हेटौँडा एफएम र प्रतिध्वनि एफएम चितवनको रेडियो अर्पण रेडियो त्रिवेणी र रेडियो चितवनमा पनि सुनिरहनु भएको छ। त्यसै गरी फलेवासको रेडियो पर्वत रूकुमको रेडियो सिस्ने पाल्पाको श्रीनगर एफएम पोखराको रेडियो तरंग दमौलीको रेडियो भानुभक्त तनहुको रेडियो ढोरबाराही बागलुङको रेडियो सार्थी एफएम र गलकोट एफएममा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। रेडियो प्युठान दाङको रेडियो मध्यपश्चिम बुटवलको तिनाउ एफएम र बुटवल एफएम गुल्मीको रेडियो रेसुङ्गा कपिलवस्तुको रेडियो बुद्ध आवाज कोवलपुर सल्यानको रेडियो कोवलपुर सल्यानको रेडियो राप्ती जाजरकोटको रेडियो हाम्रो पाइला दैलेखको ध्रुवतारा एफएम कैलाली टिकापुर र गुलेरियाको फुलबारी एफएम कैलाली एफएम दाङको रेडियो प्रकृति एफएम सुर्खेतको रेडियो भेरी र बुलबुले एफएम जुम्लाको रेडियो कर्णाली हुम्लाको रेडियो कैलाश र कालीकोटको रेडियो नयाँ कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकमा हामी बुद्धिसागरको कर्णाली ब्लुज उपन्यास सुनिरहेका छौं। अब यसै उपन्यासको बाँकी अंश वाचन हुन्छ। पृष्ठ 13 डाक्टर अर्को बेड छेउ गएर उभिएपछि आमाले आफ्नो कम्मरको पटुका फुकाल्नुभयो। पटुकाभित्र बटारिएको प्लास्टिक थियो। प्लास्टिकभित्र बेरेर जतनसाथ लुकाएको रुपैयाँ। यसरी जतनसाथ पैसा लुकाउने बाले नै सिकाउनु भएको थियो। नोटको बिटोबाट 500 एउटा नोट झिकेर मलाई दिनुभयो। म त्यो नोटसँगै हस्पिटलभित्रकै फार्मेसीमा पुगेँ। रात पो परिसकेछ। ट्युबलाइटको दुधिलो प्रकाश भुइँको चम्किलो मार्बलमा टल्केको थियो। फार्मेसीको ठूलो सिसाभित्रपट्टि बुढो मानिस कुर्सीमा अडेस लागेर टाउको पछाडि ढल्काउँदै उभिरहेको थियो। 21 या 22 वर्ष जतिको केटो फोनमा कान टाँसेर मुसुमुसु हाँसिरहेको थियो। सिसाको तलपट्टि पर्चा भित्रपट्टि धकेलेर म उभिएँ। उसले पर्चातिर हेरेर एकछिन भन्दै इसारा गर्यो। सात आठ मिनटपछि 10 चक्की ब्रुसेट मतिर धकेल्यो। म दगुर्दै फर्किएँ। आमाले पत्ताबाट 2 चक्की निकाल्नुभयो। बाको मुखमा एउटा राखिदिँदै भन्नुभयो, निल्नुहोस्। मैले कहिले पनि बाले पानीसँग औषधि निलेको देखेको थिइनँ। बाले दुवै चक्की करेम करेम चपाउनु भयो। चक्कीको सेतो धुलो मुखभरि भयो। मैले अलिकति पानी मुखमा तप्काइदिएँ। बाले जिब्रो निकालेर सुक्खा ओठमा घुमाउनु भयो। जिब्रोमा धमिलो रङ जमिसकेको थियो। आमाले आफ्नो सालको सबैभन्दा सफा लागेको टुप्पाले ओठको सेतो पुछिदिनु भयो। म बाहिर निस्केँ। हस्पिटल अगाडिको बजारका फसलहरूमा बत्ती बलिसकेका थिए। मानिस हतार हतार जगमा दुध या जुस बोकेर हस्पिटलभित्र छिरिरहेका थिए। म बिजुली होटलभित्र बसेँ। एकछिनमै साउनीले मेरो टेबलमा बफ चाउमिन राखिदिए। अघिनामा चिसा दाउरा परेर होला, आगो पुत्ताइरहेको थियो। पिरो धुवा फैलिरहेको थियो। चटाईका भित्ता काला भएका थिए। अगेनामा 2 लिटरको कुकर पहिलो सिटी लगाउन त तयार थियो। चाउमिन साह्रै पिरो थियो। बेला बेला ससाना बालुवा जस्तै केही ठोकिन्थे। तैपनि भोकले त होला, मिठो लाग्यो। साउजी चटाईको पर्खाल बाहिर कुकुर काट्ने तयारी गर्दै थियो। लोहोरो धुन थाले कि साउनी कराई, आज पनि जाँड खायो भने थाहा पाउला। क्वाई भतक भतक मैले यसो चटाईको पालबाट हेरेँ। साउजी कुखुरो भुत्याउँदै थियो, रिसले चुर। चाउमिनको पिरो पेटमा फनफनी घुम्न थालिसकेको थियो। म उठेर सोधेँ, कति भयो साउनी? साउनीले अनुहारमा झरिरहेको आफ्नो कपाललाई एकमुठो बनाएर कानमाथि राख्दै भनिस्, 40। मैले 20का 2 नोट दिएँ। तपाईँ बिरामी कुरुवा हो? उसले नोट लिँदै सोधी, अँ। खाना कहाँ खानुहुन्छ? म हिँड्ने लागेको थिएँ, सोधी। उत्तर नदी म हिँडेँ। गेटपाले हस्पिटलको गेटको देब्रेपट्टि ठेला चिया पसलमा चिया पिइरहेको थियो। ठेला अगाडि बेन्चमा पनि झोक्राएका केही मानिस सुरु सुरु चिया सुर्काउँदै थिए। कता गेटको बीचमै मेरो पाइला रोकियो। मैले आवाज आएतिर हेरेँ, त्यही पाले रहेछ। भित्र बिरामी छ? छ। ऊ केही बोलेन। क्लास या ड्युटी सकेका नर्सहरू खिदकेताउँदै गेटतिर आइरहेका थिए। बीचमा त्यो नर्स पनि थिए जो दिउँसो बाको बेडतिर आइरहन्थे। जब म वार्डमा पसेँ देखेँ हताश आमा बाछ्यो उभिनु भएको थियो। कहाँ गाथिस? बा बम्किनु भयो, एकछिन पनि ठाउँमा बस्दैन यो त। खाजा खान गाथे, भनेर जानु पर्दैन थिए? बा बेडमा छटपाइरहनु भएको थियो। के भयो फेरि? मैले सोधेँ। टोयलेट जान्छु रे। अब के गर्ने? कमर मुन्तिरको शरीरले अंशबन्डा लिइसके झैँ माथिको शरीरलाई साथ दिन मानिरहेको थिएन। धन्य हातमा भने सलाइन थिएन।
सलाइन रोपेको ठाउँमा टाँसेको रुई भित्रभित्रै अझै रगत फैलिरहेको थियो। बाका आँखा छ्याङ्ग उग्रेका थिए। बचेराले पहिलोपल्ट आकाश निहाले झैँ सबै निहाल्नुभयो, केही बोल्नु भएन। आँखा रसिला थिए। म बाको काँध्नेर उभिएँ। एकछिन लामो सास तान्दै आमालाई भने, काँध उठाउनुहोस् त। बाको ज्यान अलिकति उचालियो। दिनभर बेडमा उत्तानो पर्दा पर्दा बाफिएको काँधबाट तिखो गन्ध बाँड झैँ मेरो नाकमा रोपियो। काँध उठाएँ, खुट्टा उठ्दैनन्। खुट्टा उठाएँ, काँध उठ्दैन। म असिन पसिन भएँ, थाकेँ। एकछिन उभिएँ। आमा बाको गोडा लिएर आउनुभयो। खै उठा त भन्दै आमाले दुवै खुट्टा जुरुक्क उठाउनु भयो। मैले काँध, बेडबाट शरीर अलिकति उचालियो। कमजोर हुनुभएछ आमा, ब्यात्त गोडा छाडिदिनु भयो। बाका गोडा बेडको बाक्लो डसनामा केही बेर थरथराएर शान्त भए। सक्दिनँ म, आमा बर्बर आउनु भयो। के भयो, हतारिँदै नर्स आइपुगी, बिरामीलाई किन झाँकेको? टोयलेट जान्छु भन्नुहुन्छ, आमाले भन्नुभयो। ए, यहाँ बेड प्यान पनि छैन, उसले बाहिर हेरी। बिरामीलाई आरामले लैजानुहोस्, टोयलेट छेउमै छ। छेउको बेडका एकजना कुरुवा सहयोग गर्न आए। उनले बाका दुवै गोडा जुरुक्क उठाउँदै भने, ल अब उठाऊ भाइ। मैले गरुङ्गो गरी काँध उठाएँ। बाला झ्याइकुटी झ्याइँ पार्दै हामी कुद्यौँ। टोयलेट पनि कति फोहोर, भुइँको काईले चिप्लाएर भित्तामा बजार देला जस्तो लाग्यो। यस्तोमा बाको बायाँ खुट्टा लतारिएको थियो, छिनालिएको खसीको खुट्टा जस्तो। बाला ठिङ्ग उभ्याए। रुखको गिँड जस्तो बाको ज्यान गरुङ्गो भयो। बाको शरीर अगाडि धकेले, स्वाट्ट बायाँ गोडा चिप्लेर पछाडि तिर्सियो। बा कसरी टुक्रुको बस्नु होला? मैले बाको अनुहार हेरेँ। बाका आँखा त फुस्रा भएर सिलिङतिर फर्लक्क माथि फर्केका थिए। यताउता बटारिँदा बटारिँदैमा बाको कम्मर सड्किए जस्तो भयो। बालाई बस्ने गाह्रो भएपछि म के गरौँ? त्यसो भए उभिएरै दायाँ हातले च्याप्प कम्मर समाए। मलाई गाह्रो भयो, तैपनि बाले हातले बेसरी गाँठो परेको बाको सुरुवालको इजार फुकालिदिए। आङमा मुत्नुहुन्न, बा बरबराउनु भयो। सुरुवाल खोल्दैछु खुरुक नगरेर, बा हडबडाउनु भयो। पिजरामा परेको पन्छीको पहिलो पल चाहिँ मैले छटपटाउन दिइनँ। अझ जोडले समाए, सालको बोक्राले रुख समाए चाहिँ। नाथीले गुलेलीको आश गर्दै निरीह र मायालु आँखाले हजुरबालाई हेरे चाहिँ। बाले मेरो आँखामा फुस्रा आँखाले हेर्नुभयो। एकदमै कमजोर आवाजमा फेरि बरबराउनु भयो, आङमा मुत्नुहुन्न, आङमा मुत्नुहुन्न। एउटा बेडमा एउटा मात्र कुरा बस्नु होला है, राति 9:15 बजेतिर नर्सले भने। खाली बेड देखेर नसुतिदिनु होला, डाक्टर साहब रिसाउनुहुन्छ। वार्डमा कुराहरू पातलिँदै गए। एउटा बेडमा एक कुरुवा, वार्ड उठेको हाट बजार चाहिँ खाली खाली देखियो। एकछिनपछि नर्सले सबैतिर हेरी, बाको बेड छेउ आमा र मलाई देखी, तर केही भनिन। नर्स गएपछि म छेउकै बेड नम्बर 4 सरेँ। त्यसमा थ्याच्च बसेँ। वार्ड प्रक्रियामाका लागि नर्स नयाँ नर्स देखी, 20-22 वर्ष कि, उज्यालो रङले चहकिएको अनुहार, लामो र रेसादार कपाल सोरेर माथिपट्टि जुरो बनाएकी, जुरोको बीचमा डटपेन थियो। ऊ हाम्रो बेडतिर आई। उसले ड्रयरमा राखेको सलाइन समाएर माथि झुन्डाई। स्ट्यान्डको चिप्लो सतह ट्युबलाइटको प्रकाशमा टल्केको थियो। त्यही स्ट्यान्डमा बाको दायाँ हात स्यार स्यार तल माथि माथि तल भइरहेको थियो। उसले सलाइनमा पाइप खोली, खोपी। बाको तलमाथि भइरहेको हात च्याप्प समाउँदै ओछ्यानमा तेर्साए। सलाइनका लागि पहिल्यै घोपिएको सिरिन्जको फेदमा अर्को सिरिन्ज खोपी। एकछिन हेरी, तप्प तप्प पानी चुहियो र ऊ सर्याक सर्याक अर्को बेडतिर गए। आमालाई भोक लागेछ क्यारे, झोलामा गुम्सिएर बाफिएको स्याउको दाना बाहिर झिक्नुभयो। स्याउको दाना नाइट बसको गन्ध चाहिँ ठस्स गर्न आयो। मैले खान मानिनँ। आमाले चाउरी नै थालेको स्याउको दानाको अलिकति भाग मुखमा राख्नुभयो। कर्याममा चपाउँदै ओठमा लागेको स्याउको रस उल्टो हत्केलाले पुस्नुभयो। तपाईँ थाक्नु भएको छ, मैले आमालाई भने, एकछिन थकाइ मार्नुहोस्, म कुर्छु। आमा बोल्नु भएन, म बसेको बेड छेउ बस्नुभयो। म स्टुलमा टुक्रुक्क बसेँ। एकैछिनमा आमा बेडमा कोल्टो परेर निदाउनु भयो। बाको बेडतिर फर्केर बायाँ हात सिरानी झैँ टाउको मनतिर चेपिएको थियो। घुँडा अगाडितिर खुम्चेका थिए। बुट्टेदार सल काँधसम्म फैलिएको थियो। प्राय बेडका बिरामी निदाए झैँ पल्टेका थिए। कोही उत्तानो, कोही कोल्टे, कोही घोप्टो। बेड छेउ कुर्सीमा बसेका कुरा पनि बसे झैँ थिए, तर निदाएका थिए।
तिनका टाउका गलेको माटोका डल्ला झैँ स्वात्त स्वात्त तल खस्थे। त्यसपछि बिउँझिन्थे र हाई काट्दै बिरामीलाई निहाल्थे र फेरि निदाउँथे। कोही कोही त घुरी पनि हाल्थे। दुई दिनदेखि मेरा पैताला जुत्ताभित्र बाफिरहेका थिए। अहिले छ्याङ्ग होस आयो। तलुवा खिएको जुत्ता फुकालेर कुनातिर धकेलेँ। मोजा भाष गनायो। बेडमुनतिर हुर्याइदिएँ। ताता पैतालाले भुइँ छोए। पच्चाप बस्यो। अनायास बाकुमुखबाट पीडाको उच्छ्वास मेरा कानमा बजारियो। के भयो बा? मैले सोधेँ। टाउको चड्कियो। मैले दायाँ हात बाको निधारमा राखेँ। टाउको भट्टी चाहिँ तातेको थियो। तालुका नसा स्याउ स्याउ गरी कस्रिने किरा चाहिँ सलबलाइरहेका थिए। हत्केला फिजारेर बेसमारी तालु दबाएँ। नसा मेरो हत्केला छोडेर बाहिर निस्कुला चाहिँ बौलाए। मालिस गरे चाहिँ बिस्तारै बिस्तारै हत्केला यताउता कसारेँ। नसाहरू अलिकति चिस्सिए। बा शान्त हुनुभयो। मैले बालाई नियालिरहेँ। बाको अनुहार हेरिरहँदा मलाई बाको त्यो अनुहार याद आउन थाल्यो जुन हामी मटेरा हुँदा थियो, उज्यालो र पुष्ट। मैले सोधेँ, बा अलि सन्चो भयो? के भन्छ यसले? बाले सोध्नुभयो। बा साइकलको धुलो पुस्दै हुनुहुन्थ्यो। बाका हात अडिए। कटासे जान्छु रे, आमा झर्किनुभयो। बिहानैदेखि मेरो ढिपी थियो। बासी त जान्छु के? आमा जता जता जानुहुन्थ्यो, म त्यति त्यतै लाग्थेँ। साडीको सबको समाउँदै लतारिन्थेँ। बासी त कटासे गयो भने पाउरोटी र ठन्डा बरफ खान पाइन्थ्यो। बाले आफू बस्ने कुर्सीमा मलाई राखिदिनुहुन्थ्यो। म दिनभर गोडा हल्लाउँदै बस्थेँ। आउनु दिन त, बाले साइकल आँगनमा उभ्याउँदै आमातिर हेर्नुभयो। पछि सताए भनेर नभन्नु होला नि, आमाले मतिर हेर्नुभयो। चार वर्षको त छ, बजारमा अलपत्र पर्ला भन्ने पीर। यो पनि त्यसै डराउँछ। हराउन्न, बाली मतिर हेर्नुभयो। हराउँछस्? नाइ, म हराउन्न। जे पाए त्यही खाला, ख्याल गर्नु भन्दै आमा माथिल्लो तला उक्लिनुभयो। एकछिनमा फर्काँदा आमाको हातमा निलो सर्ट र जाँगे थिए। यता मर, मतिर हेर्दै आमा कराउनु भयो। कस्तो सुँगुर जस्तो भएको छ। म लुरुक्क गएँ। आमाले मेरो मुख धोइदिनु भयो, कपालमा पानी लगाइदिनु भयो, गोलीकाँटा मिचिदिनु भयो, पुराना कपडा खोलिदिँदै बरबराउनु भयो। छि, कस्तो अमिलो गना छ, आङमै मुछ कि क्या हो यसले? म लजाएँ। सफा सट र जाँगे लगाएपछि म चिटिक्कै देखेँ। आमाले बिजाउँछ भनेर साइकलको डन्डीमा पछ्यौरा बेरिदिनु भयो। जहाँ पानी पर्छ भनेर बाले छाता पनि बाँध्नु भएको थियो। त्यस दिन बाले आकाशे रङको इस्टकोट लगाउनु भएको थियो। निलै प्यान्ट, टाउकामा ढाका टोपी, हातमा घडी, घुँडासम्मका बुट। म डन्डीमा बसेँ। ह्यान्डलको बिचमा समातेँ। टिङ्ग घन्टी बजाउँदै बा साइकलमा उक्लिनुभयो। एकैछिनमा गाउँ छुट्यो। हामी जङ्गलभित्र बस्यौँ। बर्खाको दिन भएकाले आकाश धुम्मा थियो। बा सुसिली हाल्दै साइकलका पाइडल घुमाइरहनु भएको थियो। आकाशमा कालो बादल थियो। बेला बेला बेसमारी कराउँथ्यो। बाटोका खाल्टा खोल्टीभर भ्यागो त उफ्रिरहेका थिए। खाल्टा खोल्टीबाट साइकलका टायर जोगाउन बाले बाटो छेउतिर ह्यान्डल घुमाउनु भयो। बाटोका कुरोमा ठोकिएर साइकलका तिल्ली बजे, तिर्लिङ तिर्लिङ। बाटो छेउ अग्ला अग्ला सालका रुख थिए। कतै कतै भने धमिराका भिजेका घर पनि देखिन्थे। वनमा सन्नाटा थियो। आकाश झन् धुम्म हुँदै गयो। पानी बर्सिनु अगाडि नै जङ्गलबाट निस्किन बाले पाइडलको रफ्तार बढाउनु भयो। आइपुग्यो पिपलको रुख, धोजे धोजा र घन्टी नै घन्टीले भरिएको। मटेरादेखि कटासे बजारसम्मको डेढ घण्टा लामो सुनसान बाटोमा त्यही एउटा डरलाग्दो रुख थियो, झिङरिङ्ग कपाल पालेको बौलाको टाउका जस्तो। रुख आसपास झ्याममा परेका झाडी पनि थिए, पिपल पनि। लहरै लहराले छोपिएको रुख अँध्यारो थियो। घामले पनि भित्र चियाउन पाउँदैन थियो। लहरा र पातले छेकिदिन्थे, भित्रसम्म चियाउन गाह्रो हुन्थ्यो। छेउमै गएर हेर्ने हिम्मत कसको? साइकल पिपल छेउै पुग्यो। बाको अनुहार हेर्न पछाडिपट्टि टाउको डल्काएँ। बाका ख्याप्पा बसेका जुङ्गा देखिए, अनि चुच्चो नाक, चुच्चिएका ओठ। ओठबाट सुसेली बाहिर निस्किरहेको थियो। साइकल जति रुखको नजिक पुग्यो, म डरले उति निलो भएँ। किन डराइस्? थाहा पाउनु भएछ बाले, मतिर झोक्नु भयो। भूत? नडरा, त असल छोरो होस्, भूतले केही गर्दैन। पिपलको अँध्यारो रुख पछाडि छोड्दै गयो। साइकल मोडिएपछि छेकियो। म बाँचेँ, बा पनि बाँच्नुभयो। अँध्यारो बन सकेपछि उज्यालो फाँट आइपुग्यो।
फाँटभरि ढेडु नै ढेडु। तिनका पुच्छर एकदमै लामा, अनुहार र चाक भने काला थिए। आफ्नै पुच्छरसँग खेलिरहेका थिए। बाटोमा टुक्रुक्क बसेका ढेडु देखेर बाले टिङटिङ घन्टी बजाउनु भयो। सबै दगुरी, एउटा त टक्क अडिँदै पछाडि फर्कियो, खिस्छ दाँत देखाउँदै दगुर्यो। हतारमा दगुरिरहेका अरू ढेडु पनि आत्तिएर बाटो छेउका अग्ला अग्ला दुईवटा सालका रुख उक्लिन थाले। देखिस बाँदर बा हाँस्नु भयो, मैले टाउको हल्लाएँ। दोकानमा चकचक गरिस् भने पछि फर्काँदा यिनले तँलाई पुच्छरले पिर्छन्। गर्छस् चकचक? नै, मैले टाउको यताउता हल्लाएँ। घरबाट हिँडेको एक घन्टापछि ढेडु नै ढेडु भरिएका दुवै रुखको बिचबाट मैले अलि पर देखेँ घरै घर। आकाशतिर उडिरहेको धुवाँ, यही हो कटासे बजार। बजार छेउको काठको पुलमा पुगेपछि बाले साइकल रोक्नुभयो, मलाई झारिदिनु भयो। पहिला बाले साइकल तार्नुभयो अनि मलाई। बजार पुग्ने बित्तिकै मैले बाको हात समाएँ। कति हुन् मान्छे, बजारमा कुकुर यताउति गरिरहेका थिए। मान्छेहरूले बाटोमै आगो बालेर ठुल्ठुला डेक्चीमा घिउ तताइरहेका थिए। डाक्टर साहब नमस्ते, बालाई देख्ने बित्तिकै मान्छेहरू हात जोड्थे। बा हाँस्दै नमस्ते फर्काउनुहुन्थ्यो। ओहो, छोरो हुन् कि? कोही सोध्थे। अनुहार त दुरुस्तै छ। अँ हो, बा भन्नुहुन्थ्यो गर्वसाथ। बाले फनफनी रिङाउँदै मलाई एउटा बन्द ढोका अगाडि पुर्याउनु भयो, छेउमा साइकल अडाउनु भयो, ढोका उगार्नु भयो। भित्र त औषधि नै औषधि, नसरी बसाई भन्दै बाले मलाई स्टुलमाथि राख्नुभयो, कुचाले भुइँ बढार्नु भयो। के खान्छस्? एकछिनपछि बाले सोध्नुभयो। पाउरोटी। अलि बेरपछि बा दुध चियाको गिलास र पाउरोटी लिएर आइपुग्नु भयो। म चियामा डोब्दै पाउरोटी खान थालेँ। नमस्ते है, मोटो जुङ्गावाल मान्छे आइपुग्यो, मेडिकल भर्खरै खोल्नु भएको। बा हाँस्नुभयो। छोरा उनी मान्छे मतिर फर्कियो। तिम्रो नाम के हो बाबु? वृषबहादुर। अनि बाको नाम? म लजाएँ। बाले पनि मुसु मुसु हाँस्दै मलाई हेर्नुभयो। भन त, बाको नाम थाहा छैन? थाहा छ, मैले भने डाक्टर हर्षबहादुर। एक दिन साँझ पख बा साइकलको घन्टी बजाउँदै घर आइपुग्नु भयो। म घरको माथिल्लो तलामा थिएँ, तलतिर दगुरेँ। बाले साइकल दैलो छेउ माटोको डोरीमा अडाउनु भयो। साइकलको क्यारियरमा सानो कागजको पेटी थियो। बाले छेउमा उभिएको मलाई देख्नुभयो तर केही भन्नु भएन। पेटी झिकेर दैलो छेउ राख्दै आँगनको पूर्वपट्टिको रक्षानमा जानुभयो। जुत्ता खोल्नुभयो, चप्पलले त मतिर फर्किनु भयो। म भान्सातिर दगुरेँ, चप्पल लिएर आएँ। बा चप्पल पड्काउँदै उक्लिनु भयो आँटीमा। बेला बेला म बासित त्यसै डराउँथेँ। बा घर आएपछि आँटीमै बस्नुहुन्थ्यो। ज्योतिषी बा आउनुभयो भने अबेरसम्म के जाति कुरा गर्नुहुन्थ्यो। आमासित झगडा परेपछि मात्रै मध्यरातसम्म गाउँ डुल्नुहुन्थ्यो। म बिस्तारै आँटी उक्लेँ। गर्मी भएर बाले बन्डी मात्र लगाउनु भएको थियो। आँखा चिम्लेर केही सोच्दै हुनुहुन्थ्यो। म छेउमा पुगेर उभिएँ, टाउको निहुराएर। के भन्न आइस? अचानक बाले सोध्नुभयो। चन्द्रले अमौरी खोलामा भेटेको थोत्रो टोपी अगाडितिर चुच्याउँदै लगाएको थियो। मलाई पनि चुच्चु निस्केको टोपी लाएर घुम्न मन थियो। नडराई भन् त, बा हाँस्नुभयो। बा टोपी किनिदिनु। बा मुसु मुसु हाँस्नुभयो। किनिदिनु के? भोलि ल्याइदिउँला, बाले हाँस्दै ठुटादारी कनाउनु भयो। भोलिपल्ट घर आउने बित्तिकै बाले भन्नुभयो, यहाँ। एहे, बाले त टोपी ल्याइदिनु भएछ, झोलाबाट झिक्नु भयो। अचानक मलाई रौँ रौँ लाग्यो। टोपी त आयो तर बा आफूले नै लाउने जस्तो। त्यो मैले खोजेको चुच्चे टोपी थिएन जसले घाम छेल्थ्यो। बाले माया गरेर टोपी लगाइदिँदै ठ्याक्कै टुप्पीको माथितिर चुच्याइदिनु भयो। यो टोपी होइन कि, मैले गोडा बजार्न सकिनँ। मैले त चुच्चे टोपी पो भनेको। जा आमालाई देखा, बा हाँस्नु भयो। म पिलपिल हुँदै तल झरेँ। भान्सामा दिदी र आमा थिए। फेरि किन रुन्छ यो? म रोएको देखेर आमाले सोध्नुभयो। अनि त म रोको रोएँ। किन रोछ? भात खाने बेला मेरा रात आँखा देखेर बाले सोध्नुभयो। खै किन पिन्चे भएको छ? सबैले पुरुक्क मलाई हेरे। राति पनि ढाका टोपी सिरानमनतिर राखेर म हिक्क हिक्क रोइरहेँ। गुनगुङ छोपेको झोलभित्र उकुस मुकुस भइरहेँ। मेरो खटिया छेउ बा आमाको खटिया थियो, त्यसैले मेरो हिक्का सुनिहाल्नुभयो। दिदी भित्रपट्टि सुत्थिन्। अबेरसम्म मैले हिक्क हिक्क गरेपछि यो छोडालाई पनि के भयो कुन्नी भन्दै आमा मुरमुरिनु भयो। बा एक झपको निधार उठ्नुभएछ, झिलिलिले टर्च बाल्नुभयो। खुइए सुस्केर हाल्दै मेरो खटिया छेउ आउनुभयो। झुलको एक फेद डस्न बाहिर तान्नुभयो अनि मेरो आँखामा टर्चका तेजीलाई प्रकाश छरिए। के भयो तँलाई? बाले मेरो निधार छाम्नुभयो। ज्वरो आयो? बाको मायालो आवाजले त म झन् पिन्चे भएँ। हिक्का झन् बेसमारी छुटेँ, बरबरी आँसु खसे। सुत्त टोपी फाल्दै म भक्कानिएँ। लाउन्न म यस्तो टोपी, मैले त क्याप टोपी भनेको। नरो, भोलि ल्याइदिउँला, बाले भन्नुभयो। उता आमा हाँस्नुभयो। भोलिपल्ट बा अलि चाँडै घर आइपुग्नु भयो। आमा र दिदी गाई गोरु लिन अमौरी खोलातिर गएका थिए। म आँगनमै थिएँ। हातगोडा धोएर बाले इष्टकोटको गोजीमा हात हाल्नुभयो। बाले क्याप टोपी ल्याइदिनु भएछ। भोलिपल्ट बा अलि चाँडै घर आइपुग्नु भयो।
आमा र दिदी गाईगोरु लिन अमौरी खोलातिर गएका थिए। म आँगनमै थिएँ। हात गोडा धोएर बाले इष्टकोटको गोजीमा हात हाल्नुभयो। बाले क्यापटप ल्याइदिनु भएछ। यता आइज, मुसुमुसु हाँस्दै बोलाउनु भयो। म लुरुक्क पर्दै गएँ। गोजीमा डल्लो परेको टोपी सुल्झाएर लगाइदिँदै बाले टोपीको चुच्चो माथितिर फर्काइदिनु भयो। मेरो धुकधुकी बढ्यो। के गरौँ भयो। म चन्द्रेको घरतिर दगुरेँ। अलि पर पुगेर बाला फर्केर हेरेँ। बा मलाई हेर्दै हाँसिरहनु भएको थियो। चन्द्रले रमाउँदै मेरो निलो रङको निधारतिर तारा भएको टोपी स्वात्त तान्दै लगायो। एउटा लुलो गोडा लतार्दै नाच्यो। मैले पनि नाच्दै टोपी खोसेर लगाएँ। चन्द्रको टोपी त उसका बाले देखेर फेरि खोलामा बगाइदिएछन्। भनेका थिए अरे, यसरी बगेर आउने सामान त मरेका मान्छेका हुन्छन्। त्यसैले मेरो टोपी देखेर पहिला त रमायो, पछि निराश भयो। ऊ खेतको आलीमा थ्याच्च बस्यो। म पनि ऊ छेवै टुसुक्क बसेँ। मेरा बा पनि तेरा बा जस्तो भइदिए पो। चन्द्र पिलपिल भयो। तेरा बा जस्तो त यो मटेरामा कोही नै छैन। चन्द्र र म 6 वर्षका भयौँ। हेर्दा ऊ मजत्रै थियो, तर दुब्लो। बायाँ गोडा चिचिन्डो चाहिँ लुलो थियो। बाले कपाल काटिदिन्थे, त्यसैले उसका कपाल पराल जस्ता देखिन्थे। तेरा बापो डाक्टर हुन्, ऊ बेला बेला मलाई भन्थ्यो तँलाई टनिक खुवाउँछ। म ऊभन्दा मोटो घाटो देखिन्थे, त्यसैले भनेको होला। हुन पनि बाले मलाई बजारबाट के ल्याइदिनुहुन्थ्यो। कहिले स्याउ, कहिले सुन्तला, कहिले टनिक। गुलियो गुलियो टनिक खान मलाई खुब मजा लाग्थ्यो। बिहान र साँझ मात्र खाने टनिक कहिलेकाहीँ दिनमा 6 पल्ट खाइदिन्थे। कहिलेकाहीँ 1-2 बिरको चन्द्रले पनि पाउँथ्यो। फेरि सकिस्, टनिकको खाली बोतल देखेर बा झर्किनुहुन्थ्यो। धेरै नखा भनेको मान्दैनस्, बिरामी हुन्छ सन्। त्यसपछि 2-3 महिना टनिक खान बन्द, अनि म बिरामी भए जस्तो गर्थेँ, सुतेको सुतै। मैले बहाना बनाएको बाले त थाहा पाउनुहुन्नथ्यो, तैपनि टनिकको बोतल ल्याइदिनुहुन्थ्यो। टनिक खाएर नै होला मेरा गाला पुक्क परेका थिए। हात र पाखुरा पनि मोटा मोटा। बेला बेला मटेराका मान्छेले मलाई फर्की फर्की हेरेको पनि मलाई थाहा छ। कसैले त मैले सुन्ने गरी नै भन्छन्, डाक्टरको छोरो हो, कस्तो सलक्क परेको छ, हाम्रा केटाकेटीहरू हेर सिन्की चाहिँ सुकेका। यस्तो कुरा सुन्दा भागीराम थारू झोकिन्थ्यो। लर्कन आँखी जिन लगाऊ बेराम पर्थ। भागीराम बुढो थियो। अमौरी खोला छेउको अग्लो सालको रुखमुनतिर बसेर बङ्खा बुन्न कहिले बाँसका सुकेका चिरा खुर्किरहन्थ्यो, त कहिले हरियो र राता धागा सानो र छोटो लट्ठीमा बेरिरहन्थ्यो। उसले खोक्दा जहिले पनि 1-2 रगतका छिटा खकारसँगै उछिटिएर बाहिर आइपुग्थे। कान्छा लामिछानेले भनेका थिए, त्यसलाई ज्यानमारा रोग छ, छेउ नपर्नु। त्यसैले चन्द्रे र म ऊ छेउ जान डराउँथ्यौँ। बर्खामा ऊ पुरानो स्याको ओढेर टुक्रुक बस्थ्यो। चाल्नु झैँ पालै पाल भएको सर्ट उसका दुब्ला हाडहरूमा झुन्डिए जस्तो लाग्थ्यो। जाडो लागोस् या गर्मी, ऊ सधैँ अमौरी खोलाकै छेउ हुन्थ्यो। पानी परेका बेला पनि त्यहीँ हुन्थ्यो। कहिलेकाहीँ अचानक पानी पर्दा चन्द्रे र म 23 सालको रुखमुनतिर ओत लाग्न पुग्थ्यौँ। बुढो हामीलाई देखेर खिस्स हाँस्थ्यो। झमझम पानी पर्दा गीत पनि गाउँथ्यो। गर्मीका बेला पसिना पुस्दै भर आउँथ्यो। यसले वनदेवी राख्छ अरे, एक दिन चन्द्रले सुनाएको थियो। वनदेवी वनमा हुन्छन्, केटाकेटीलाई तर्साउँछन्, केटाकेटी पेट फुलेर मर्छन् भन्ने सुनेर म राति पिसाब लाग्दा बाहिर जान डराउँथेँ। ओछ्यानमै पिसाब खुस्केको थाहा पाउँदिन थिएँ। ए, यसले त ओछ्यान मुत्न छोडेको रहेनछ, एक दिन आमाले हकार्नु भयो। ऐ, किन मुत्छस् ओछ्यान? बाले मेरो कपाल चुम्सुमाउनु भयो। यत्रो ठुलो मान्छे भएर ओछ्यान मुत्नुहुन्न? राति वनदेवीको डर लाग्छ, मैले भने। डर लाग्यो भन्नु नि, आमाले डस्न टकटकाउनु भयो। केही बिगार गरे पो वनदेवीले तर्साउँछिन्, बाले भन्नुभयो। तँ जस्तो असल छोरालाई केही हुँदैन। अनि मैले ओछ्यान मुत्न छोडेँ। चन्द्रले पनि ओछ्यानमै मुद्दो रहेछ। उसका बाले भकुरी भकुरी तह लगाएछन्। त्यसपछि हामी भागीरामको छेउ पर्दा डराउन छाड्यौँ। डराउन छाड्नुको अर्को कारण पनि थियो। बिस्तारै थारू गाउँका गोठालाहरू पनि गाईगोरु लिन अमौरु खोलातिरै आउन थाले। तिनीहरू भागीरामसम्म झ्यामिन्थे, डाडु डाडु भन्दै जिस्काउँथे, डन्डी बियो र बाघचाल खेल्थे। बुढो पनि तिनीहरूलाई देखेर मक्क हुन्थ्यो। गर्मी महिनामा भने ऊ चर्को स्वरमा कराउँथ्यो, यी पहाडियाले वन सखाप पारे, वनदेवीले यिनलाई श्राप दिनेछन्, हेर पानी पर्न छोड्यो, गर्मी बढ्यो। सबैले टाउको हल्लाउँथे।
साँझपख अमौरी खोलामा गोठाला र थारूलको ठुलै जमघट हुन थाल्यो। मलाई पनि आमाले वनबाट फर्केका लक्ष्मी गाई र पञ्चेगोरु लिन जाने काम दिनुभयो। म त बल गरी के ल्याउन सक्थेँ? मलाई देख्ने बित्तिकै गाईगोरु मेरा पछि लाग्थे। त्यसैले बाली ल्याइदिएको वर्णमाला पढ्न छाडेर अमौरी खोलातिर कुदिहाल्थेँ। गोठालाहरूले खेलेको डन्डी बिउ हेर्न पनि मजै हुन्थ्यो। एक दिन गाईगोरुलाई अघि अघि लाएर म घर फर्किरहेको थिएँ। पछाडिबाट टिङ टिङ साइकलको घन्टी बज्यो। बा आइपुग्नु भएछ। लखर लखर एक्लै कता हिँडेका छस्? साइकल रोकेर सोध्नुभयो। गाईगोरु लिन आएको। कसले भन्यो? आमाले। बस भन्दै बाले मलाई क्यारियरमा राख्नुभयो। बाले गाईगोरुबाट जोगाउँदै साइकल हाँक्नुभयो। बेला बेला मेरा नाक बाको इष्टकोटमा ठोकिन्थ्यो। बाको इष्टकोटबाट कस्तो कस्तो बास्ना आइरहेको थियो, अमिलो अमिलो, कपुर कपुर जस्तो। बाले आँगनमा घ्याच्छ साइकल रोक्नुभयो। म फुत्त झरेँ। यसलाई गोठालो बनाउन खोजेकी छस्? धुवा भरिएको भान्सामा छिरेर बा कड्किनु भयो। त आफै मर्न सक्दिनस्? कसले बनाउन खोजेको छ गोठालो? आमा पनि रन्किनु भयो। पार्वतीको परीक्षा आउनु लाग्छ, मलाई भात पकाउँदै ठिक्क छ। झोकमा आमाले पुत्ताइरहेको दाउरा बेसमारी चुलोमा पछार्नु भयो। त्यस दिन रातभर बा र आमा बोल्नु भएन। दिदी पनि ट्वाल्ल परेर बसिन्। मलाई त रौँ रौँ भइरहेको थियो। भोलिपल्टै बा खरी फाटा पुग्नु भएछ दिदीको स्कुलमा। त्यसको दुई दिनपछि नुहाई धुवाई गरेर म दिदीका पछि लागेर स्कुल हिँडेँ। बाटोमा भेटिएको चन्द्रे पनि पछि लाग्यो। तिन चार दिनसम्म चन्द्रे स्कुल हिँड्न थालेको थाहा पाएपछि चन्द्रेको बा पनि एक दिन पछि पछि लागेर स्कुल आए। यता आइज, कटासेबाट फर्किने बित्तिकै एक दिन बाले बोलाउनु भयो। म बा छेउ गएँ। बाले त मलाई नयाँ नयाँ किताब र कापी ल्याइदिनु भएछ। राता, निला, हरिया साइन पेन। म खुसीरी उफ्रिएँ। दिदी लालटिनको उज्यालोमा पढ्दै थिइन्। म पनि छेउमै घोप्टो परेँ। नयाँ कापीको पहिलो पन्नामा मान्छेको चित्र बनाए, जसका अगाडिका दुईवटा दाँत बाहिर निस्केका थिए। यो के हो? मैले दिदीलाई देखाएँ। दिदी खितित्त हाँसिन्। बा चन्द्र र मलाई पढ्नमा त्यति रुचि थिएन। पढाइमा लट्टु नै भए पनि पौडी खेल्न भने सिपालु। हिउँदमा मुन्तिरका ढुङ्गासम्म देखिने गरी सुक्दै गएको खोलामा दिनमा तीन चारपल्ट पानी खाँदै हामीले पौडी सिकिसकेका थियौँ। चन्द्रले त भ्यागुता चाहिँ डाइभ हान्न पनि जानिसकेको थियो। मैले पनि एकपटक कोसिस गरेँ, तर छाती छ्याप्प पानीमा बज्रियो। छाती अबेरसम्म रातो भयो, बेसमारी दुख्यो, त्यसैले छाडिदिएँ। स्कुलबाट फर्केपछि दिनभरि हाम्रो बास अमौरी खोलामै हुन्थ्यो। हिउँदमा हाम्रा गोडासम्म आउने अमौरी खोलाको पानी बर्खामा त तमिलिँदै काठको पुलै डुबाउने गरी बढ्थ्यो। बर्खामा भने अमौरी खोलाको पानीले खोला छेउको मैदान भरिन्थ्यो। कहाँबाट आउँछ यो अमौरी खोला? म खुब सोच्थेँ। दिमाग टनटनी दुख्थ्यो। एक दिन अग्लो सालको ठुटामा उभिएर हेरेको थिएँ। टाढा खोला सालगारीमा फनक्क घुमेर हराएको थियो। चन्द्रले एक दिन भनेको थियो, थाहा छ, चिसापानीबाट आउँछ अरे। बा, चिसापानी कहाँ पर्छ? मैले बालाई सोधेको थिएँ। बा रेडियोको नाक बटारिरहनु भएको थियो। भन्नुभयो, धेरै माथि पर्छ, एक दिन जालास। मैले धेरै दिन कुरेँ, तर अमौरी खोला आउने ठाउँमा बाले लग्नु भएन। एकपल्ट त अमौरी खोलालाई पछ्याउँदै धेरै परसम्म पुगेको थिएँ। अँध्यारो जङ्गल आएपछि डराउँदै घरतिर दगुरेको थिएँ। एक दिन बा खुब खुसी हुनुहुन्थ्यो। त्यस दिन बाले दुई किलो अङ्गुर ल्याउनु भएको थियो। बा भान्सामा आमासँग जिस्कँदै बसिरहनु भएको थियो। मैले त्यस दिन पेटभरि अङ्गुर खाएँ। बा, म अमौरी खोला आउने ठाउँ हेर्छु, मैले अङ्गुर टोक्दै भने। बाले हाँस्दै मतिर हेर्नुभयो। म चिसा पानी जान्छु कि? मैले डिपी लिएँ। छ्या, यसले पनि कति झिजो गरेको। आमा भर्सिन लागेको भात पनिरले चलाउँदै फतफताउनु भयो। दिदीले पनि हाँस्दै मलाई हेरिन र किताबतिर घोप्टिन्। अहिले होइन, बाले भन्नुभयो, अलिक ठुलो भएपछि जाने। कहिले हुन्छ त ठुलो? पाँच कक्षा पास भएपछि। त्यसको भोलिपल्ट मैले दिनभरि चन्द्रलाई त्यही कुरा सुनाइरहेँ। म पाँच कक्षा पास भएपछि चिसापानीभन्दा माथि जान्छु। धेरै बेरपछि सुनेपछि चन्द्रले भन्यो, मलाई पनि लैजाए। ल हुन्छ, मैले भने, म बाको साइकलको डन्डीमा बस्छु, त पछाडि बस्नु। साइकलको पछाडि बसेर चिसापानी जाने लोभमा भोलिपल्ट चन्द्रले घरबाट भोगटे चोरेर ल्यायो। हामीले अमौरी खोलाको डिलमा बसेर खायौँ। राति थाहा पाएर बाउले फेरि भएको रहेछन्। चन्द्रले रातभरि रोएको थियो अरे। त्यसको पर्सिपल्ट उसले पछाडिबाट लुक्दै आएर स्वात्त मेरो जाँगे तानिदियो। गोठालाहरूको अगाडि जाँगे तानिदिँदा म पिलपिल भएँ, किनभने सबै हाँसे। हो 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 गर्दै भागिराम बुढो पनि हाँस्यो।
म अमौरी खोलातिर त गएँ। पख, मेरो कट्टु तान्छस्? मैले रुँदै धम्काएँ, बालाई भनिदिन्छु। चन्द्र निलो भयो। भोलिपल्ट उसले भोगटे चोरेर ल्याएपछि मैले उसलाई माफ गरिदिएँ। त्यसपछि केही दिनसम्म उसले चकचक गरेन, तर कहाँ सुध्रिन्थ्यो र। चन्द्र र मैले एक दिन अमौरी खोलामा बगेर आएको प्लास्टिकको खोस्टो भेट्यौँ। त्यसमा छापिएका अक्षर प्राय मेटिसकेका थिए। प सुर्ती, यति भने चन्द्रले बुझ्यो। उसलाई के जङ चलेको नि? भुइँबाट बाख्राको बडकोला समायो। बडकोला पानीमा भिजेर नरम भइसकेको थियो। ठ्याक्कै जमुना पनि यस्तै देखिन्थ्यो। म पनि बेला बेला झुकिएर जमुना भनेर चपाउँदा उक्क उक्क गर्दै मुख कुल्ला गर्न खोलातिर दगुरिरहन्थे। चन्द्रले बडकोला दायाँ हातको हत्केलाको बिचमा राखेर बायाँ हातको बुढियौँलाले सुर्ती झैँ मिच्न थाल्यो। तिन चारवटा मिचिसकेपछि खोस्टोमा राख्यो। खोस्टो बटार्दै गोजीमा हाल्यो अनि भागिरामतिर आँखा सन्कायो। भागिराम अझै पनि पङ्खा बुन्दै थियो। टुक्रुक्क बस्दा दुब्लाएर होला उसका दुवै घुँडा कानसम्म पुगेका थिए। लङ्गोटी घुँडाबाट कम्बर सरेर तल झोलिएको थियो। जेउ काका, चन्द्रले उसको छेउमा गएर गोजीमा पट्याएर राखेको सुर्तीको खोस्टो दिँदै भन्यो। कहाँ हो? बुढाले धमिला आँखा पर्लक्क फर्कायो। बम्बईसी आएको सुर्ती? बुढाले थरथर काँपेका हातहरूले समायो। हो न हो, उतैबाट आएको होला। बुढाले खोस्टो हेऱ्यो, खुलेको छ। इट आड खोस्टा बाजे, बाले खाएको थियो, मैले चोरेको। बुढोले चाखी हालौँ त भन्दै एक चुट्की सुर्ती दायाँ हातका चोर र बुढीवालाको बिचमा छ्यापेर माथिल्लो ओठमा घुसार्दै भन्यो, राम राम। अनि चन्द्र पेट मिची मिची हाँस्न थाल्यो। उसको दायाँ घोडा लुलो नै थियो। यसपल्ट बायाँ घोडा पनि बाँगिन थाल्यो। मेरा पनि अनुहार र कानका लोती ताता भए। चन्द्रका खेतका रुख रुखमा ठोक्किँदै फर्किन थाले। बुढो दङदङ्गिँदै उठ्यो, झाँक्री झैँ काम्यो, थुथु गर्दै थुक्यो। चन्द्र दगुर्यो। मैले बेतोडले चन्द्रलाई पछ्याएँ। एक्कासी बुढोले हातको दह्रो लट्ठी चन्द्रतिर प्रहार गर्यो। लट्ठीले चन्द्रको पिण्डलाई अलिकति छोएछ। बुढाले हामीलाई समाउन सक्ने कुरै थिएन, त्यसैले बुढो सारा अमौरी खोला थर्किने गरी चिच्चायो। सुटुको नयाँ कापी र मसी लिएर चन्द्रले भन्यो। आमाले करेसाभरि तमाखुका बोट लगाउनु भएको थियो। तिनमा पात पलाइसकेका थिए। म चोरौलाले पात छडिरहेको थिएँ। किन? टक्क मेरो हात अडियो। नाग छापम क्या? उसले सासले भन्यो। घर घरमा टाँस्यो भने पैसा दिन्छन्। अर्को दिन नागपञ्चमी थियो। चन्द्रले सम्झायो, ज्योतिषी बाकोमा गएर नाग छाप्न लाउनुपर्छ। थारूका घर घरमा गएर ढोकामा टाँसिदियो भने तिनले पैसा दिन्छन्। कहिलेकाहीँ कटासे गएका बेला भुजा र ठन्डा बरफ खानुपर्छ। मलाई पनि चन्द्रको कुरा ठिक लाग्यो। म सुटुको आँटीमा गएँ। दिदीको नयाँ कापी र मसीको सिसी गोजीमा हालेर तल झरेँ। मलाई देख्ने बित्तिकै चन्द्र दगुर्यो। मैले उसलाई पछ्याएँ। हाम्रो गोठ छेउ फलेदोको रुख हुँदै पश्चिमतिर एउटा सानो बाटो जान्थ्यो। त्यो बाटो ज्योतिषी बाको आँगनमा पुग्थ्यो। घरमा ज्योतिषी बा, ज्योतिषनी आमै र छोरो वासुदेव बस्थे। गाउँ घुम्यो भने सुँगुरले छुन्छ भनेर ज्योतिषीबा वसुदेवलाई बाहिर निस्कन दिँदैन थिए। ज्योतिषीबा पिँढीमा गुन्द्री ओछ्याएर बसेका थिए। अगाडि पात्रो थियो। एकछिन गोठको भित्तामा छेलिएर हेरिरहेँ। मलाई अगाडि बढ्ने आँटा आएन। चन्द्रले एक दुईपल्ट पछाडिबाट धकेल्यो। को आऊ गोठा? ज्योतिषीबाको चर्को आवाज आयो। म लुरुक आँगनमा झुल्किएँ। मोटो चस्माको डिलमाथिबाट उनले हेरे। किन आयो? वासुदेव घरमा छैन। नाक छापिदिनु भन्दै मैले मसेर कागज दिएँ। कहाँबाट ल्यायो? ज्योतिषीबा छक्क परे। बाले हिजो ल्याइदिनु भएको। छेउमा आइपुगेको चन्द्रतिर हेर्दै मैले भने, छापिदिनु न। ज्योतिषी बाले कापी समाए, औँलामा थुक्लाउँदै पन्ना गरे। 30 हुन्छन्, 15 मलाई, 15 तिमीहरूलाई हुन्छ। मैले चन्द्रतिर हेरेँ। उसले हुन्छ भन्दै आँखा छन्कायो। मैले पनि हुन्छ भनेपछि ज्योतिषी बा घरभित्र गए। घरको ढोकाबाट पातलो धुवा बाहिर आइरहेको थियो। फर्कदा ज्योतिषीबाको हातमा नाग छाप्ने साँचो थियो, सिलोट जत्रो, सर्पहरू बटारिएका। उनले साँचो पखाले, एकछिन सुकाए, कापीका पाना बीचबाट उक्काए। सुकेको साँचोमा कपडाको टालोले मसी पोते र कागजको एउटा पन्ना साँचोमाथि राख्दै हातले सुमसुमाए अनि पन्ना झिकेर मलाई दिए। लौ यसलाई घाममा सुकाऊ। लौ बा, पन्नामा त निला 12 सर्प बटारिएको चित्र बनेछ। मैले आँगनको कुनामा भिजेको कागज राखेँ। पालै पालो ज्योतिषीबाले सबै पन्नामा नाग छापे। सुकिसकेका 15 पन्ना लिएर चन्द्र र म दगुर्यौँ। भोलिपल्ट बिहानै चन्द्रले खुसुक्क बोलायो, म दगुरेँ। चन्द्रले पुरानो झोला बोकेको थियो। उसले नागवाला पन्ना झोलामा राखिसकेछ।
थारो गाउँ पुग्ने बेला उसले अलिकति गोबर पातमा डल्लो पार्यो, मलाई अलिकति दुबो मुठ्याउन लगायो, अनि त घरको ढोका देख्यो कि चन्द्रले चार ठाउँमा गोबर टाँसेर पन्ना चप्काइदियो। म दुबो, कसैले चामल दिए, कसैले आठ आना, कसैले एक रुपियाँ, कोही भने मुसुमुसु हाँस्दै चामल र पैसा दिन्थे। पन्ध्रवटा पन्ना सकिँदा चन्द्रको झोला आधा भरियो, आठ रुपियाँ जम्मा भयो। अमरी खोलाको डिलमा बसेर चन्द्रले मलाई चार रुपियाँ दियो। मैले चामल घरमा लान मानिनँ, उसैले लग्यो। चार रुपियाँ गोजीमा हालेर साँझ पख घरमा के पुगेको थिएँ, बाले मलाई देखिहाल्नुभयो। यता आइज, भाग गरिदिनु भयो, मेरो सातो गयो। यसैले लगेको हो मेरो कापी र मसी। भान्साबाट दगुरेर बाहिर आएकी दिदीले रुन्चे स्वरमा भनिन्, बा पिट्नुहोस्। मलाई मुत आउला जस्तो भयो। तैँले चोरेको हो, बा नजिक आउनुभयो। म शिर निउराएर उभिरहेँ। बाले मेरो शिर सुमसुमाउँदै सोध्नुभयो, नढाँटी भन्, तैँले नै लगेको होस्, म पिट्दिनँ। अँ, म पिलपिल भएँ। बाले थप्पड हानिहाल्नु भयो, मलाई भाउन्न भयो। चोर हुन्छस्? तैँ मागेको त पुराकै छु नि मुर्दार, भन् कसलाई दिस? बरबरी आँसु झरे। किन पिट्नुहुन्छ त्यसरी? आमा दगुर्दै म छेउ आउनुभयो। आमालाई देखेर मैले हिक्का थाम्न सकिनँ। भन् त कसलाई दिस? आमाले मेरा गाला सुमसुमाउनु भयो। दिदीले अब कसरी पढ्छ भन् त? नाक छापेँ मैले हिक्का गर्दै भने। नाक छापेर के गरिस्? मैले गोजीबाट सिक्का झिकेर आमालाई दिएँ, अनि बा शान्त हुनुभयो, केही बोल्नु भएन, आँटीमा चढ्नुभयो। एकछिनमा रेडियो घ्यार घ्यार पारेको आवाज आयो। नाक त जोगीले टाँस्छन्, बाले सुन्ने गरी आमाले भन्नुभयो। तँ जोगी हुन्छस् भनेर तेरा बाले पिटेका हुन्, भन् त तँ जोगी भएर माग्न हिँड्छस् अब? नाइ, मैले उत्तर दिएँ। आमाले डोर्याउँदै मलाई भान्सामा लग्नुभयो। दिदी पनि म रोएको देखेर रुन्चे भएछन्, रुन्चे अनुहार लिएर पछि लागिन्। बिहान स्कुल जाँदा चन्द्रे पनि सुन्निएका गाला लिएर पछि लाग्यो। उसका बाले पनि हिजे भएको रहेछन्, पैसा खोसेछन्, चामल पनि खेततिर हुर्याइदिएछन्। त्यसको तिन चार दिनपछि म अमौरी खोलामै थिएँ। पर साइकल चढेर घर फर्केका बा देखिनु भयो। रातो भुङ्रो जस्तो निम्ने लागेको घाम थारू गाउँतिर हिँडिरहेको थियो। म घरतिर दगुरेँ। कार्यक्रम श्रुति सम्वेकमा हामीले अहिले सुनिरहेको वाचन बुद्धिसागरको उपन्यास कर्णाली ब्लुजको वाचन हो। यसको बाँकी अंश केही बेरमा वाचन हुनेछ। उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति सम्वेक तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, रेडियो ताप्लेजुङ, झापाको एफएम मेचिट्युन्स र बिर्ता एफएम, धरानको विजयपुर एफएम, भोजपुरको रेडियो चोमलुङमा, सिन्धुलीको रेडियो सहारा, खोटाङको हलेसी एफएम, रेडियो बर्दिवास, सर्लाहीको रेडियो एकता, रौतहटको नुन्थर एफएम, रामेछापको रेडियो तीनलाल, खोटाङको हलेसी एफएम, दोलखाजिरीको रेडियो हिमाली, नुवाकोट एफएम, मकवानपुरको हेटौँडा एफएम र प्रतिध्वनि एफएम, चितवनको रेडियो अर्पण, रेडियो त्रिवेणी र रेडियो चितवनमा पनि सुनिरहनु भएको छ। त्यसै गरी फलेवासको रेडियो पर्वत, रुकुमको रेडियो सिस्ने, पाल्पाको श्रीनगर एफएम, पोखराको रेडियो तरङ्ग, दमौलीको रेडियो भानुभक्त, तनहुँको रेडियो ढोरबाराही, बागलुङको रेडियो सारथी एफएम र गलकोट एफएममा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, बुटवालको तिनाउ एफएम र बुटवाल एफएम, गुल्मीको रेडियो रेसुङ्गा, कपिलवस्तुको रेडियो बुद्ध आवाज, रेडियो कोवलपुर, सल्यानको रेडियो राप्ती, जाजरकोटको रेडियो हाम्रो पाइला, दैलेखको ध्रुवतारा एफएम, कैलाली टिकापुर र गुलरियाको फुलबारी एफएम, कैलाली एफएम, दाङको रेडियो प्रकृति एफएम, सुर्खेतको रेडियो भेरी र बुलबुले एफएम, जुम्लाको रेडियो कर्णाली, हुम्लाको रेडियो कैलाश र कालीकोटको रेडियो नयाँ कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकमा हामी आज बुद्धिसागरको उपन्यास कर्णाली ब्लुजको वाचन सुनिरहेका छौं। यसको बाँकी अंश वाचन अब सुनौ। म घरतिर दगुरे, बाटो छेउ बेसरमका झाडी थिए, तिनलाई छोँदै म दगुरिरहे। रतिगढी पनि फुलिसकेछन्, मैले दगुर्दै गर्दा देखेँ। गोठागाडी अग्लो कुसुमको रुख थियो, दायाँपट्टि किम्बोको। त्यही बिचबाट बा साइकल कुदाउँदै गोठसम्म आइपुग्नु भयो। मैले हतार हतार कापी र किताब खोजेँ, पढे झैँ घोप्टो परेँ पिँढीमा। आँगनमा साइकल टक्क रोकियो। घरको मूल ढोकासँगै गाँसिएको भुस राख्ने डोरीको छेउमा बाले साइकल अडाउनु भयो। मैले बातिर कर्के नजर हेरेँ, बा जुठेलातिर लाग्नु भयो। साइकलको टायरले उछिट्ट आएको र खाल्टाले छ्यापेको हिलो बुटभरि थियो। बाले बुट फुकालेर रच्यान छेउ थपक्क राख्दै गोडा पखाल्नु भयो।
बाको लामो नाको डाँडीबाट पसिना तत्किरहेका थिए। पसिना पुस्तै बा माथि उक्लिनु भयो। बा माथि उक्लेपछि मैले काफी र किताब राखेँ। भर्याङ छेउको कन्टीफुलको झ्याङमा छेलिएर माथि च्याएँ। बाले आफ्नो निलो इष्टकोट झिकेर दायाँपट्टिको भित्तामा टाँगिदिनु भयो अनि सर्ट पनि। पलङमा थ्याच्छ बस्नुभयो। पूर्वतिर सिरान फर्केको पलङ बाहिरै थियो। त्यो बाह्र आमाको ओछ्यान थियो। एकछिन आराम गरेपछि बाले छेउमा ढल्किएको रेडियोका नाक बटार्न थाल्नुभयो। रेडियोमा कृषि कार्यक्रम बजिरहेको रहेछ। आलुमा लाग्ने किरालाई कसरी? फेरि बा अघि झुन्ड्याइएको इष्टकोटतिर लम्किनु भयो। म घन्टीफुलका पातको आडबाट बाहिर निस्केँ। बाले इष्टकोटको भित्री जेबबाट पैसा झिकेर गन्न थाल्नुभयो। एकछिनसम्म गनेर पैसा कोटकै खल्तीमा राख्दै लगाउनु भयो। हेई यहाँ आइज, बाले भन्नुभयो। म डराउँदै काठको पुरानो सिँढी उक्लिएँ। जब म बाका अगाडि पुगेँ, मैले बाका आँखासँग आँखा जुदाउन सकिनँ, अनुहार पनि हेर्न सकिनँ। कोसे मुन्टु लाएर उभिरहेँ। पढेछ त? अँ ला। बाले 2 रुपियाँको नोट दिनुभयो। ट्याप्प समाएर म त गुरेँ। भर्याङबाट झर्दै गर्दा मैले देखेँ बा मुस्कुराइरहनु भएको थियो। मलाई बा हाँसेको मनै पर्दैन थियो, किनभने बाका अगाडिका 2 दाँत बाहिर निस्केका थिए, हलोको फाली जस्तो। कहाँबाट ल्याएछ पैसा? आमा तर्सिनु भयो। म 2 रुपियाँको नोट निधारमा टाँसेर भान्सा बसेको थिएँ। बाले दिएको, मैले नाचे चाहिँ कम्मर भर्काएँ। ले म राखिदिन्छु। मैले दिइनँ। फुत्त भान्साबाट बाहिर निस्केँ र अमौरी खोलातिर घुरेँ। पैसा दिएर बानी नबिगारिदिनुहोस्। राति आमाले बासित गनगन गर्नुभयो। केटाकेटी फुर्माइस भयो भने पछि बिग्रिन्छन् नि। बा केही बोल्नु भएन। मतिर पुलुक्क हेर्नुभयो। म खिस्स हाँसेँ। बर्खा लाग्यो। आकाशले बेला बेला पृथ्वीको फोटो खिच्थ्यो। जताततै पानी छल्किएको थियो। हिउँदमा डेरी सर्प झैँ सुक्दै जाने अमौरी खोला अजिङ्गर झैँ मोटाउँदै लामो लामो सास फेरिरहेको थियो। दिउँसो त पुलै बगौला झैँ बौलाएको थियो। पानी बढेर छेउको सालको रुखसम्म पुग्दा थोत्रो स्याको ओड्दै टुक्रुको बसेर पङ्खा बुनिरहेको भागीराम थारू डरले जुरुक उठेको थियो। यी खोलवा कुस न कुस गरी, उसले ठूलो आवाजमा भनेको थियो। उसको कुरा सुनेर चन्द्रेर म अत्तालिँदै घरतिर दौडेका थियौँ। यसरी अमौरी खोलामा पानी बढ्दा कोही न कोही बगिहाल्थे। खोलाले कहाँ पुर्याउँथ्यो कहाँ? कसैलाई धेरै तल पुर्याएर भकुण्ड चाहिँ माथि उतारिदिन्थ्यो। ढाडिएका लास खोला किनारका झ्याङमा भेटिन्थे अनि बालुवाका थुप्राहरूमा घोप्टो परेर उत्तानो परेर। त्यसैले त मानिसहरू भन्थे अमौरी खोलाले प्रत्येक वर्ष बलि लिन्छ। खोला अलिक बढी बौलायो भने हाम्रो आँगनसम्म आइपुग्थ्यो। यसपालि पनि हाम्रै घरसम्म आउला चाहिँ खोलाले पानी बढिरहेको थियो। देउसीदेखि पानी परिरहेर होला। बा पनि चाँडै घर आइपुग्नु भएछ। इलाम्बे बोट ढोकानिर थिए। मैले ढोकाबाट भित्र च्याएँ। अगेना छेउ हुनुहुन्थ्यो बा। मैले उडिरहेको बर्सातीले पानी थाम्न सकेको थिएन। मेरो ढाड लुचुप्पै भिजेको थियो। झरीमा भिज्दै हिँडेको देख्यो भने बाले गाली गर्नुहुन्छ भनेर म आँटीमा उक्लिएँ। भिजेका सर्ट र जाँगे कुनामा फालेँ र अरू लुगा लगाएँ। सिरकभित्र गुजुल्टिएर केराका पातमा पानी खस्दा आउने आवाज सुन्दै थिएँ। कति बेला निदाएछु। ए उठ, तल आगो ताप्नु जा। भिज्दै कता हिँडेका थिइस्? बाले भन्नुभयो। मैले कर्के नजरले बातिर हेरेँ। बा रेडियोमा नयाँ ब्याट्री हाल्दै हुनुहुन्थ्यो। म तल्तिर त घुरेँ। भान्सामा पार्वती दिदी घोप्टो परेर आगो फुकिरहेकी थिइन्। उनका पैताला खरानले मैलिएका थिए। म छेउमा टुक्रुक्क बसेँ। दिदी मभन्दा जेठी थिइन्, 5 वर्ष। स्कुलमा सधैँ झगडा पर्दा मलाई जोगाउने उनै हुन् र घरमा दिनै पछि झापड लाउने पनि उनै। कहिलेका त मलाई पिटेर आफै पनि रोएकी थिइन्। त्यो देखेर म झन् रोएको थिएँ। धुवा मडारिँदै दलिनमा ठोकिरहेको थियो। हाम्रो घरको दलिन त उल्टो तावा चाहिँ भाग कालो थियो। आमा र दिदीको कपालमा खरानीका सेता सेता धर्का बसिसकेका थिए। एकैछिनमा धुवाले मेरो आँखा भरिए। आँखाका कुना कुना पीरा भए। छिटो फुक्न, धुवाले रसाएका आँसु उल्टो हत्केलाले पुस्दै आमा च्याठिनु भयो। आँसु आयो। फुक्दैछु त। दिदी पनि रात आँखा पुस्दै कराइन्। भक्क आगो भयो। दिदीले अगेनामा सुकाउन राखेको रोटी चाहिँ तातेको आफ्नो अनुहार उठाइन्। ज्या अनुहार त खरानीले भरिएछ। आँखीमा पनि छोडेन छ खरानीले। किन हाँस्छस् थारू? म हाँसेको देखेर दिदी कराइन्। पार्वती भनेको त शिवजीको परेछन्। व्रत नजिस्का, अगुल्टो मुखमा झोसिदिउँला। झट्ट भरभराइरहेको अगुल्टो तानिन्। राफिलो अगुल्टो मेरो मुख नजिकै आयो। कति झगडा गर्छन् यी छोडा छोडी? आमाले मुड्की उठाउनु भयो। अहिले मुड्की आउँछु अनि। बर्खा मासमा आमा त्यसै पनि बेसमारी रिसाउनुहुन्थ्यो। म चुप लागेँ। आमाले खतपदाउँदै तरकारी पकाउनु भयो। बेला बेला पानी रसाएको भित्तातिर हेरिरहनु भएको थियो। पोहोर त्यही छेउको भित्तो गर्ल्याम गुर्लुम भत्केको थियो। त्यसैले आमा डराउनु भएको होला।
जा, तेरा बाला भात घिच्न बोला, आमाले मलाई हेर्नुभयो, पानी चुहिया छ कि त्यो पनि हेर। फेरि बासी त झगडा परे जस्तो सामाको। म चुपचाप बाहिर निस्केँ। सिमसिम पानी खसिरहेको थियो। म हत्केलाले तालुलाई छेकेर बर्याङ उक्लिन थालेँ। बाहिर रेडियोमा 8 बजेको अङ्ग्रेजी समाचार सुनिरहनु भएको थियो, आँखा चिम्लिएर। 2 वर्ष अघिसम्म म सोच्थेँ, कहाँभित्र बस्छ रेडियोको मान्छे। एक दिन रेडियो नजिक मुख लगेर गाली गरेको थिएँ र भागेको थिएँ अमौरी खोला। पछि भने डर लाग्यो, बाले थाहा पाउनु भयो भने। रेडियोको मान्छेले मैले गाली गरेको बाला भनिदियो भने म खुब डराएको थिएँ। साँझ घर फर्कँदा सबै उस्तै थियो, रेडियोको मान्छे पनि रेडियोभित्रै थियो। झन् चर्को कराइरहेको थियो। प्रधानमन्त्री मरिचमान सिंहले भन्नुभयो, चियामा हाल्ने मरिच भन्दै म खुबै हाँसेको थिएँ। त्यो सम्झेर अहिले पनि हाँसो लाग्यो। किन हाँसिस्? बाले त देख्नु पो भएछ धत। बाले रेडियो बन्द गर्नुभयो। भात खान आउनु रे। पलेटी बनेर थुम्सिएका बाका 2 गोडा फिजारिँदै पलङ तल झरे। गोडा हात्ती छाप चप्पलका फित्तामा छिरे। जुवामा छिरेको गोरु चाहिँ म अघि लागेँ। बा पछि पछि आउनुभयो। भात पाकिसकेको थियो। खसेका भातका 1-2 सिता भुङ्ग्रोमा डढिसकेका थिए। छिर्ने बित्तिकै सुगन्ध सोझै पेटभित्र पस्यो। बा पिर्खामा थपक्क बस्नुभयो, केही बोल्नु भएन। लोटा ढल्काएर अँकेना छेउ हातका औँलाका टुप्पा धुनुभयो। औँलाबाट पानी भुङ्ग्रोमा खस्ता भुत्त अलिकति खरानी उड्यो, तर बिचमै हराउने गरी। बा बोल्नु हुँदैन थियो खाने बेलामा। के के सोच्नुहुन्थ्यो? चुपचाप बस्यो, जे दिन्छन् त्यही खायो। नुन बढी, चुप। नुन छैन, चुप। भात डढेको, चुप। मलाई कहिले मन नपर्ने भन्टाको तरकारी बाला दियो, चुप। आमाले बाका अगाडि काँसको थाल र बटुका राखिदिनु भयो। बाले औँलाहरूको टुप्पामा मात्रै मासको दाल लतपत्तिनी गरी भात खान थाल्नुभयो। मेरा भने औँलाका काप कापबाट भात निस्किरहेको थियो। म यसरी नै भात मुछ्थेँ। कस्तो घिनलाग्दो गरी खान्छु यो त, बेला बेला आमा भन्नुहुन्थ्यो। मलाई भने बाको भात खाने तरिका मनै पर्दैन थियो। चुच्चाले चारा टिपिरहेको चरा जस्तो पेटै नभरिने। मैले चुच्चा भात खाइरहेँ। गोठमा बेला बेला गाई गोरु कराएपछि बा आमातिर पुलुक्क हेर्नुहुन्थ्यो। गोठ चुहिएर रुजे होलान्, र त कराउँछन् डाँगाहरू, आमाले भन्नुभयो। बाले नसुने चाहिँ गर्नुभयो, यो भित्तो पनि आज राति भत्केला चाहिँ गरेर रसाछ। आमाले फेरि भित्तातिर हेर्नुभयो। बाले ठ्याक्क गर्नुभयो, बोल्नु भएन। होइन, कस्तो कुरा नसुनेको? आमा च्याठिनुभयो। बाले टल्ल पर्दै आमालाई हेर्नुभयो। घर भत्केर जान लाग्यो, बनाउनु पर्दैन? सधैँ बर्खा लाग्दा घर लडेर पुरिन्छ कि भन्ने डर। बनाउँला त, बाले भन्नुभयो। मैले जीवनमा केही मागिनँ, एउटा राम्रो घर बनाऊँ भन्दा नि नमान्ने। त्यसै रुन खोज्छ यो त, मेडिकल बढाऊँ भन्दा पैसा त्यसै सकिए। जहिले पनि केही न केही बाहना, आमाले अगुल्टो चलाउनु भयो। ससुराले त लैजा भनेकै थिए, नलिई हिँडेपछि यस्तै हुन्छ। खुरुक्क ल्याएको भए आज ऐलानी जग्गाको यस्तो चुइने घरमा बस्नु त पर्दैन थियो। के गर्छस् त, मेरो बानी नै यस्तै छ, बाले दाँत देखाउनु भयो। मसित बिहान गरेको भए सुखी हुन्थिस् नि, म बुढोसित किन आइस् त? म दिदीतिर हेर्दै हिस्सा हाँसेँ। उनले लजाउँदै घोसे मुटु लाइन्। उतै रतो हुँदा त राम्रै थियो नि, आफ्ना मान्छे पनि थिए। आमाको आवाज मसिनो भयो, कुन दशाले तपाईँलाई यो मधेसा डाक्टर बनायो? यी मटेराका मान्छे पनि औषधि माग्छन्, पैसा दिन्नन्। अब चिन्जान भएपछि माग्न पनि गाह्रो। तपाईँको यही बानीले दुःख दिन्छ, गाउँभरि पैसा उठाउन छ। आमाले खुइए सुस्केर हाल्नुभयो, आफूसित नगद छैन। त्यसपछि लामो मौनता छायो। बाले थालको अन्तिम सिता टिप्नुभयो। मैले बालाई हेरेँ, गालाका हड्डी बाहिर निस्केका छन्। बाले जुठो थाल सरक्क आमातिर सारिदिँदै लोटा समाएर उठ्नुभयो। बाका घुँडा कटट्ट बजे। लोटा बाहिरै छाडेर बा आँटीमा उक्लनु भएछ, फर्किनु भएन। आमाले जुठो थालमा भात राख्दै गर्दा म पनि बाहिर निस्केँ। सिमसिम पानी बर्सिनै रहेको थियो। बेला बेला आकाशमा बिजुली चम्किरहेको थियो। म हतार हतार भर्याङ उक्लिँदै गर्दा दिदीलाई पनि बाहिर निस्केको देखेँ। दिदीसँगै आमाको आवाज पनि बाहिर आयो, छानो चुहियो कि हेर त। म आँटी उक्लिँदा बा खटिया सारिरहनु भएको थियो। नजिक पुग्दा देखेँ मेरो ओछ्यानको एक पाटो त लुछुप्पै रुजेछ। मध्यरात छानो नै पाल पार्ने गरी पानी दर्कियो। बा र आमा हतारिँदै उठ्नुभयो। बाले टर्च बाल्दै चुहिएको ठाउँ खोज्न थाल्नुभयो। आमाले घरको कुनातिर नचुहिने ठाउँ खोजेर मेरो ओछ्यान लगाइदिनु भएको थियो। त्यसैले उभानो ओछ्यानबाट मैले हेरिरहेँ यताउता गर्दा गर्दै स्याँ स्याँ बढेका बालाई। लामो सास तान्दै बाले भन्नुभयो, यो हिउँदमा नयाँ घर नबनाइ भएन। धोएको सिरको छेउला झैँ आकाश सफा थियो।
परपर आकाशको पल्ला छेउ रिठाले घोटी घोटी पखाले जस्ता बादल चम्किएका थिए। ती मटेरातिर आइरहेका थिए। एकछिनपछि ओछ्यानमा बसेर तनक्क तन्किए। गर्दन पछाडितिरका जोर्नी टन्टनी दुख्न थालिसकेका थिए। एक रातमै टाउको 5 किलो बढे झैँ गरुङ्गो भएको थियो। दुवै हात धुरीतिर उठाएर हाड तन्काए। मकै डुम्री बेलौती र कन्टीफुलका लाम्चा पात अझ हरिया भएका थिए। दारी काटेर नुहाएको मानिसको अनुहार जे दिन उज्यालो थियो। घाममा सुतिरहेको हिलोको बास्ना माथि आइपुगेको थियो मेरो ओछ्यानसम्म। बङ्गरा फुस्केलान चाहिँ मुख च्यातियो। हाई त्यहीँबाट बाहिर निस्कियो। सिडी ओर्लदै गर्दा मैले देखेँ आँगनमा बालुवाका थुप्रा थोरी। डेरी छेउ साइकल थिएन। टायरका छाप भने बालुवासहित त्यहीँ थिए। बा गइसक्नु भएछ। आमा सधैँ चाहिँ गोठमै हुनुहुन्थ्यो। गाई गोरुका गर्दनमा झुन्डेका काँसका घन्टीको आवाज र आमाको गुनगुन घर पछाडिबाट फनक्क घुमेर मेरो कानमा ठोकियो। फक्रेका घन्टी फुल्छुँदै म भान्सातिर लागेँ। बाको जस्तै मलाई पनि बिहान उठ्ने बित्तिकै मरिचवाला चिया खाने बानी थियो। सङ्घारमै पुग्दा मैले दिदीका खितका सुने। हतारमा भित्र छिर्न खोज्दा सङ्घारमा दायाँ घोडा अल्छियो। म आफ्नो छातीको पछि पछि उत्तिएँ। भान्सामा दिदी एक्लै थिइनन्, साथमा थिइन् अर्की केटी पनि। घुँडामा चिउँडो अड्याएर बसिरहेकी जसलाई चन्द्रे र म भन्थ्यौँ, ममता दिदी। ममता दिदी र हाम्रा खेतका कुम जोडिएका थिए। खेतमा पानी लाउने खोल्सो एउटै थियो। जब हाम्रो पालो आउँथ्यो मध्यरातमा खोल्सो सुकिहाल्थ्यो। बिहान त हाम्रा खेत आधा मात्र भिजेका हुन्थे। त्यो देखेर आमा सारा मटेरा थर्कने गरी गराउनुहुन्थ्यो, कसले लगायो फेरि खोलामा बाँध। एक दिन आमाले थाहा पाउनुभयो। राति राति ममता दिदीका बा हाम्रो खेततिर आउने पानी आफ्नो खेततिर पो फर्काउँदो रहेछन्। त्यो थाहा पाएपछि बा बेसमारी रिसाउनु भएको थियो। त्यसपछि हाम्रो पालीमा पानी कहिल्यै सुकेन। तर प्रत्येक बर्खा ममता दिदीका खेतका आली हाम्रा खेततिर चिप्ले किरा चाहिँ सर्दै सर्दै आउँथे। एक दिन कटासेबाट चाँडै फर्किनुभएका बा कुर्लिनुभयो, किन सार्छौ आली, कसले सार्या छ र? ममता दिदीकी आमा पनि चिच्याइन्, त्यसै कराउँछौ? बा रिसले थरथरी काप्नुभयो। बा यसरी रिसाएको त देखेकै थिइनँ। बाले खेतका आली भत्काइदिनुभयो। ममता दिदीकी आमा मटेरा नै थर्कने गरी कराइन्, डाक्टरले हाम्रो खेत खायो। गाउँभरिका मान्छे जम्मा भए। गल्ती ममता दिदीहरूको नै भएको ठहर भयो। त्यसपछि खेतको आली सरेन। तर ममता दिदीका आमा र बाले हाम्रो घरतिर हेर्दै थुक्न थाले। ममता दिदी र हाम्रो दिदी पार्वती खुब मिल्थे। उनी हाम्रो घरमा आउँदा हामी सबै खुसी हुन्थ्यौँ। बा पनि दिदीलाई चाहिँ ममता दिदीलाई माया गर्नुहुन्थ्यो। खेतको झगडा परेपछि ममता दिदीका बा आमाले ममता दिदी हाम्रो घर आएको मन पराउँदैनथे। तर ममता दिदी लुकी लुकी हाम्रो घरमा आउँथिन्। ममता दिदी 6 कक्षामा पढ्थिन् हाम्रो दिदीसँग, रोल नम्बर 3। ममता दिदी 4थी छोरी थिइन्। नपाऊ भन्दा भन्दै यो जन्मी ममता दिदीकी आमा दिन बिराएर कराउँथिन्। ममता दिदी यसरी आमा कराउँदा पिर्लिक्क आँखा फर्काउँथिन्। मैदा रङको गालामा धमिलो आँसु बग्थ्यो। ममता दिदी 30मा निलो पोलिस्टरको सर्ट र गोलीघाँठासम्म झुन्ने निलै स्कर्ट पाउँथिन्। स्कुल ड्रेससँग मेल खाने। अर्को वर्षसम्म सर्टका टाँकभित्रका धागा पनि रातो निलो हुँदै फरक फरक रङ हुँदै जान्थे। स्कर्टमा खिप हुनुहुन्थ्यो। तलुवा खिएको सेन्डेलमा नयाँ फित्ता। बेला बेला ममता दिदीकी आमा भन्थिन्, कटै पहिला पनि जान्न। ममता दिदी 11 वर्ष कि भएन, म थाहा पाउँथेँ। अगाडिका दिदीहरू पनि आमाले नै चाहे चाहिँ पहिला गए, फेरि कहिले फर्केर आएनन्। दिदीहरू कहिलेकाहीँ चिठी पठाउँथे ममता दिदीकै नाममा। हुलाकीले पनि उनीलाई सुटुक्क दिन्थ्यो। कहिलेकाहीँ चिठीभित्र पैसा पनि आइपुग्थ्यो, 20 रुपियाँसम्म। पैसा पाएका दिन ममता दिदी हाम्रो बालाई रातो रिबन ल्याइदिनु भन्थिन्। बाले चुपचाप ल्याइदिनुहुन्थ्यो। क्यार छेउ दिदी यतिका रिबन, म सोध्थेँ। एक दिन यिनैमा झुन्डेर मर्छु भनेर एकछिन चुप लाग्थिन् अनि आफ्नै काखतिर घोप्टिएर हाँस्थिन्। यो त रन्डी हुन्छ भन्दै एकदिन आमाले बेसमारी पिटिन्, कपाल लुछिदिन्। दिदीका सबै सम्पत्ति टप चुरा र रबिन आगोमा झोसिदिन्। ती बटारिँदै पग्लिएर डढे। जब दिदी र म खोज्दै उनको छेउमा पुग्यौँ, ममता दिदी अमौरी खोलाको किनारमा अबेरसम्म सोक्क सोक्क रोइरहेकी थिइन्। साँच परिसकेको थियो। अत्तरका झ्याङबाट बाहिर निस्केको गाईलाई हेरिरह्यौँ। त्यस दिन ममता दिदी आफ्नो घरमा गएनन्। ममता दिदीकी आमाले देख्छिन् कि भनेर हामी लुक्दै लुक्दै खेत हुँदै हाम्रो घर आयौँ। घर जाऊ, भात खाने बेला आमाले भन्नुभयो, तिम्री आमा खोज्दै यहाँ आइहाल्छिन्। जान्न, ममता दिदी त फेरि रुँला रुँला पो भइन्। बा भात खाइरहनु भएको थियो, बोल्नु भएन। एकछिनमा लोटा लिएर बाहिर गएका बा सुरुका माथि जानुभएछ। अलि पछि रेडियोको घ्यारेर घ्यारेर तलसम्म आयो। बाहिर एकदमै अँध्यारो थियो। आमा अँगेनामा पोतो लगाउँदै हुनुहुन्थ्यो। पिसाबले च्यापेपछि म बाहिर निस्केँ, करेसामा पुगेँ। सुटुक्क पिसाब फेर्न उभिएँ। करेसामा मुतेको थाहा पाएपछि त आमाले झर्कनुहुन्थ्यो, तर मलाई अलि पर जान डर लाग्यो।
कस्तो जहाँ पायो त्यहीँ मुच्छ। एकपल्ट करेसामै आएर आमाले गाली गर्नुभएको थियो, यो त सुँगुरको जातको छ। जाँकको मुख के च्यातेको थिएँ। अगाडिपट्टि झ्याममा परेको डुम्रीको रूपमा एउटा जुनकिरी उक्लिरहेको थियो। त्यसलाई हेर्दै पिसाब फेर्न थालेँ। फेरि भान्सामा पस्नै लागेको थिएँ। डुर्मीको रूपभन्दा पर एउटा बत्ती देखियो। बत्ती हाम्रै घरतिर आइरहेको थियो। राके भूत हो कि क्या हो? म भान्सातिर दगुरेँ। दिदीहरू गुनगुन गर्दै थिएँ, म कुनातिर लुसुक्क बसेँ। फेरि करेसम्म मुतिस, आमाले मतिर हेर्नुभयो। म हाँसेँ, दिदीहरू पनि हाँसे, तर हाँसो एकैछिनमा रोकियो। डाक्टर, ए डाक्टर, ममता दिदीकी आमाको आवाज आयो। अगेनामाथि आमाका हात टक्क अडिए। माथि रेडियो पनि बन्द भयो। ठेत त खायो खायो, मेरी छोरी पनि खान खोजे आऊ। बाको आवाज सुनिएन। एकनास झ्याउकिरी कराइरहे। अनुहार रातो भयो। जुरुको उठ्नुभयो, किन कराउँछौ? गाउँै थर्किने गरी। ए ममता, बाहिर निस्की, तँलाई मैले जाने छु, उनले भनिन्। ममता दिदी थर्र काँपिन्, लर्खराउँदै बाहिर निस्किन्। पछि पछि हामी। ममता दिदीका बा लालटिन समारोह उभिएका थिए। ममता दिदी सङ्घारमा अड्डिइन्। आमा कराइन्, यता मर।